Okay, so it's on recording mode. कहाँ गयो फिबोनाची? ओके, फिबोनाची लेभल्स। फिबोनाची लेभल्स अब म स्क्रिन सेयर गर्छु। कन्टेन्ट ध्यान त हाम्रा ल साथीहरू अब सुरु गरौँ है। फिबोनाची रिट्रेसमेन्ट लेभल भनेको कस्तो हो, अनि हामीले योबाट चाहिँ कसरी सपोर्ट एन्ड रेजिस्टेन्सहरू पत्ता लगाउँछौँ। स्पेसली हायर हाई लगाए, अल टाइम हाई लगायो भने माथितिर कहाँनिर चाहिँ तपाईँको सप्लाई आउन सक्छ त्यो लेभल हामीले हेर्छौँ। एक्सटेन्सन लेभल है, भन्नु मतलब नेप्से केही समय अगाडि 1800 को लेभलमा थियो, त्योभन्दा माथि गएपछि अब कहाँनिर चाहिँ सप्लाई आउँछ त्यो एउटा लेभल हाम्रो चाहिँ। त्यस्तै सेयरमा पनि के हुन्छ भने अल टाइम हाई ब्रेक हुन्छ पहिलाको हाई ब्रेक भएपछि माथि माथि जाने भयो होइन। सो रेजिस्टेन्स ब्रेक भएपछि हामी किन्छौँ, त्यसपछि के हुन्छ त त्यो सेयरको प्राइस अझै माथि जान्छ, अझै माथि जान्छ, कहाँसम्म पुग्न सक्छ, कहाँदेखि फर्किन्छ भन्ने कुरा हामीले अब केबाट थाहा पाउँछ त? फिबोनाची रिट्रेसमेन्ट लेभल। त्यही भएर बिचमा हामी सेयर सेल नगर्नु कारण के हो त, हामी छोडिदिन्छौँ। सो सप्लाई लेभलमा यतै टार्गेट लेभलहरू हुन्छ, त्यो टार्गेट लेभल एचिभ गरेपछि बल्ल मार्केटहरू के हुन्छ त फर्किन्छ है। त्यसलाई नै हामीले अब त्यो फिबोनाची लेभलबाट थाहा पाउँछौँ। सो लेट्स सी फिबोनाची लेभलहरू चाहिँ कसरी डिराइभ भएको छ अनि कुन कुन लेभललाई चाहिँ फिबोनाची लेभल हुन्छ है हामीले। सो फिबोनाची रिट्रेसमेन्ट भनेको अहिले मार्केट घटिरहेको छ एकछिनको लागि तपाईँको 3050 पुगेर अहिले तल फर्किरहेको अवस्थामा। सो यो तल अहिले त्यसलाई हामी रिट्रेसमेन्ट भन्छौँ होइन। सो रिट्रेसमेन्ट भनेको इज अ काइन्ड अफ करेक्सन है। तलतिर फर्किनलाई रिट्रेसमेन्ट भन्छ, माथिबाट तल फर्किनलाई करेक्सन पनि भन्छौँ, पुल ब्याक पनि भन्छौँ। सो कुन कुन लेभलहरू कहाँसम्म फर्किन सक्छ त, त्यो एउटा चाहिँ हामीले होरिजेन्टल लाइनहरू चाहिँ करेक्ट गऱ्यो भने त्यो सपोर्ट लाइनहरू पाउँछौँ। सो त्यो सपोर्ट लेभलमा चाहिँ के हुन्छ त, बायरहरू आउन सक्छ। त्यही भएर त्यो सपोर्ट लेभलहरू हामीले चाहिँ यदि राम्रोसँग पहिचान गऱ्यो भने चाहिँ के हुन्छ त, त्यो सपोर्ट लेभलबाट चाहिँ कस्तो एङ्गल कस्तो क्यान्डलहरू बन्छ त, त्यो क्यान्डलहरू हेरेर अनि हामीले चाहिँ बाई गर्छौँ है। सो यसले के गर्छ त, रिट्रेसमेन्टमा सपोर्ट लेभलहरू बन्छ है। अनि त्यसपछि त्यो सपोर्ट लेभल चाहिँ के हुन्छ, फिबोनाची नम्बर्सहरूबाट आउँछ। तर यो पर्सेन्टेजमा हुन्छ, जस्तै माथिबाट तल फर्किरहेछ भने कति तलसम्म चाहिँ फर्किन सक्छ है। जस्तै एकछिनको लागि यहाँ नम्बरहरू दिएको छ 23%सम्म। सो तलदेखि स्विङ लोदेखि स्विङ हाई माथि लियो भने, सो माथिदेखि तल फर्क्यो भने 100% मान्ने हो भने 23%सम्म फर्किन सक्छ कि 38सम्म फर्किन सक्छ कि 68सम्म फर्किन सक्छ कि अथवा 78%सम्म फर्क है। सो यो पर्सेन्टहरूलाई चाहिँ फिबोनाची लेभल भनिएको छ। अनि अर्को लेभल चाहिँ के हुन्छ भने 50 लेभल, जुन चाहिँ रेसियो चाहिँ होइन, 50 लेभलबाट पनि फर्किने गरेको छ है। त्यही भएर यो लेभलहरू चाहिँ हामीले एकदमै क्लोजली वाच आउट गर्छौँ है। सो तपाईँले यहाँ हेर्नुभयो भने मार्केट चाहिँ अहिले माथि गयो, माथिबाट चाहिँ तल फर्किरहेछ है। अहिले हेर्नुभयो भने सो तलतिर फर्किरहेछ भने यस्तो लेभलहरू है, सपोर्ट लेभलहरू हेर्छौँ है। सपोर्ट लेभलहरू हेर्छौँ। सो यस्तो लेभलहरूबाट चाहिँ यदि क्यान्डलहरू बुलिस क्यान्डलहरू बन्यो भने यो सपोर्ट लेभलमा, त्यहाँदेखि चाहिँ मार्केट फर्किने सम्भावना धेरै हुन्छ है। त्यही भएर यस्तो लेभलहरू हामी क्लोजली वाच गरिरहेका हुन्छौँ है। सो क्लोजली वाच गरिरहेछौँ। सो लेट्स सी अहिलेको मार्केटमा चाहिँ हाम्रो फिबोनाची रिट्रेसमेन्ट लेभलहरू कहाँ कहाँ छ त भने चाहिँ सपोर्ट लेभलहरू कहाँ कहाँ छ। हामीले सपोर्ट लेभल जेनरली धेरै किसिमले थाहा पाउँछौँ। एउटा तपाईँको यो मुभिङ एभरेज सपोर्ट हुन्छ तलतिर होइन, हामीले पढेको। अर्को तपाईँको स्विङ लोहरू तपाईँको सपोर्ट बन्ने भयो, स्विङ लो जुन छ लो ठाउँमा। अनि त्यसपछि पहिलाको रेसिस्टेन्स जुन थियो
त्यो रेसिस्टेन्स ब्रेकआउट जुन हुन्छ त्यो त्यो पनि तपाईँको के हुन्छ त सपोर्ट लेभल। अर्को सपोर्ट लेभल भनेको फिबोनाचीको सपोर्ट लेभल है। सो फिबोनाची लेभल्स एकदम इम्पोर्टेन्ट छ। एकदमै हाईबाट तल फर्किरहेछ भने त्यो पनि हामीले के हुन्छ तलतिर सपोर्ट, र सपोर्ट लिएर माथि फर्क्यो भने कहाँसम्म जान सक्छ त? सो यो अल टाइम हाई भयो, यहाँदेखि अब माथि गयो भने कहाँसम्म जान सक्छ त्यो पनि हामीले प्रिडिक्सन गर्न सक्छौँ है फिबोनाची लेभलबाट। सो फिबोनाची रिट्रेसमेन्ट लेभल चाहिँ कसरी ड्र गर्ने भन्दाखेरि, सो जेनरली हामीले दुईवटा पोइन्ट लिन्छौँ है। सो दुईवटा पोइन्ट भनेको स्विङ लो है, स्विङ लो, अनि त्यसपछि अहिलेको स्विङ हाई है। सो दुईवटा पोइन्ट, एउटा लो पोइन्ट, लोएस्ट पोइन्ट जहाँबाट फर्क्यो। सो यहाँ हेर्नु भने माथि गयो, यो लोएस्ट पोइन्ट यो हो। सो यो लोएस्ट पोइन्टदेखि हामीले पनि ड्र गर्न सक्छौँ। सो यहाँदेखि यहाँसम्म चाहिँ ड्र गर्न सक्छौँ, किनभने यो स्विङ लिएको छ माथि, अथवा यो स्विङ यहाँ गयो त्यसपछि यहाँ आयो, यसलाई चाहिँ हामीले लो मानेर त्यसपछि माथि माथि जाँदाखेरि यसलाई चाहिँ हामीले के भन्छ, यो लो यो हाई। सो दुईवटा पोइन्टले तपाईँले के गर्नुपर्छ त चिन्नुपर्छ, स्विङ लो र स्विङ हाई। अनि कुन पोइन्टले लिने भने तपाईँलाई जुन कुरा चाहिँ एकदमै रिलेभेन्ट लाग्छ, सो रिसेन्ट रिलेभेन्ट लाग्यो भने एकदमै स्विङ लो रिसेन्ट, स्विङ हाई रिसेन्ट है। अलिकति तपाईँले अलिक टाढा जान मन लाग्छ भने सो अलिकति तपाईँले लङ्गर टाइम फ्रेममा हेरेर पनि स्विङ लो स्विङ हाई तपाईँले जोड्न सक्नुहुन्छ है। अनि जोडेर अनि त्यसपछि के हुन्छ त यस्तो पर्सेन्टेजहरू जुन लाइनहरू आउँछ, सो त्यो लाइनहरूमा चाहिँ हामीले हेर्छौँ है। अनि अर्को कुरा चाहिँ ठ्याक्कै यहीँबाट फर्किन्छ भन्ने त्यस्तो केही पनि छैन, कन्फर्मेसन केही पनि हुँदैन। यसलाई ब्रेक गर्न सक्छ, यो ब्रेक गर्यो भने यो आउँछ, यो ब्रेक गर्यो भने यो आउँछ। यसको चाहिँ विकनेसै यही हो है। सो मल्टी लेभलको के हुन्छ त रेसिस्टेन्स हुन्छ। तर तपाईँले यदि इलियट वेभ हेर्नुभयो भने, सो यदि थर्ड वेभ छ भने थर्ड वेभको 38% जेनरली जान सक्छ भन्ने छ है। फर्स्ट वेभको चाहिँ 61% चाहिँ जान्छ भने थर्ड वेभको तल रिट्रेसमेन्ट भयो भने 38% चाहिँ रिट्रेसमेन्ट हुन्छ भन्छ है। सो त्यही भएर अलिकति वेभ काउन्टहरू तपाईँले आफैले सेल्फ स्टडी गर्दा नि हुन्छ। भिडियोहरू इलियट वेभको भिडियोहरू टन्नै छ है, तपाईँले हेर्नु होला कसरी काउन्ट गर्ने भनेर। सो अलिकति स्ट्रङ बुलिसमा, स्ट्रङ बुलिस भनेको एकदमै माथि गयो, एकदमै सुई माथि गयो, 100%सम्म बढ्यो, 100% क्यापिटल गेन भयो भने तपाईँ घट्दाखेरि सुई तल घट्छ, घट्दाखेरि चाहिँ अलमोस्ट 38%बाट चाहिँ माथि गएको हुन्छ एकचोटि है। 38%लाई चाहिँ जेनरली सपोर्ट लिन्छ, 23%लाई पनि कहिलेकाहीँ लिन सक्छ है। त्यस्तो हामीले फिबोनाची। सो यसको क्यालकुलेट कसरी गरेछ भने, सो गोल्डन रेसियोको आधारमा क्यालकुलेट गरेछ। गोल्डन रेसियो भनेको यस्तो रेसियो हो जुन चाहिँ एकदमै नेचरमा पाइन्छ र यसलाई चाहिँ नेचुरल नम्बर पनि भन्छ र यसले एकदम नेचुरलमा फलो गर्छ, जताततै पाइन्छ यो नेचुरल नम्बरहरू। हामीले हेर्ने भनेको यो सनफ्लावरहरूको स्ट्रक्चर एकदमै राम्रो हुन्छ, सर्कल हुन्छ, त्यसमा पनि पाइन्छ र ग्यालेक्सी हाम्रो चाहिँ माथितिर है त्यो आकाशमा हेर्ने भने ग्यालेक्सीहरू हुन्छ। ग्यालेक्सीको फर्मेसनको आर्म लेन्थहरू जुन हुन्छ तिनीहरू हाम्रो फेसको पनि, हाम्रो शरीरको बनावट पनि यही रेसियो अनुसार बनेको हुन्छ अरे होइन। अनि पहिलाको हिस्टोरिकल आर्टिफ्याक्ट्सहरू आर्किटेक्चरहरू चाहिँ यही रेसियोमा बनाएको छ भन्ने कुरा चाहिँ उदाहरणहरू प्रशस्त छ। पिरामिडहरू पनि यही रेसियोमा बनाएको छ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ है। सो यो रेसियो नम्बर कसरी आउँदो रहेछ त भन्दाखेरि, हामीले चाहिँ कन्टिन्युअस नम्बरहरू चाहिँ हेर्छौँ है। कन्टिन्युअस नम्बर भनेको 0 1 2 3 4 5 6 7 8 9 10 कन्टिन्युअस नम्बर भयो। अब त्यो नम्बरलाई के गर्यो भने 0 देखि 1 कन्टिन्यू है। सो यहाँ हेर्नु भने 0 देखि 1 तपाईँको दुईवटा नम्बर कन्टिन्यू छ, अनि यसलाई जोड्नु भयो, अगाडिको नम्बरसँग जोड्नु भयो भने 0 + 1 1 भयो, 1 + 1 2 भयो, 2 + 1 3 भयो, 3 + 2 5 भयो, 5 + 3 8 भयो। यसरी अगाडि जोड्दै जानुहोस्, पछाडिको नम्बर आउँदै जान्छ है। सो 5 + 8 + 5 13, 13 + 8 21, 21 + 13 34। यसरी तपाईँले जोड्दै जानुभयो भने 144 + 89 233। सो यो नम्बरहरू कन्टिन्युअस हुन्छ है, कन्टिन्युअस हुन्छ, इन्डिफिनेटलीसम्म जान्छ है, किनभने यो कन्टिन्युअस नम्बर हो नि त। अगाडिको नम्बर जोड्दै जानुहोस्, बढ्दै जान्छ। अब गोल्डन रेसियो कसरी निकाल्छ भन्दाखेरि, सो डिभाइड वान नम्बर बाई द नेक्स्ट नम्बर। भन्नु मतलब के त, यो नम्बर तपाईँले यसले डिभाइड गर्नुभयो, सो वान नम्बर डिभाइड बाई एनदर नम्बर, सो यो आउने भयो। डिभाइड दिस नम्बर बाई दिस, फेरि यही आउँछ। डिभाइड दिस नम्बर बाई दिस, फेरि यही आउँछ। सो अगाडिको केही सङ्ख्या एकदमै सानो सानोलाई छोडेर अनि जति ठुलो लिनुभयो पनि लगभग के हुन्छ यही नम्बर आउने भयो तपाईँलाई है। सो दिस नम्बर है, यही नम्बर तपाईँलाई के भन्छ रिपिटेडली आउने भयो है।
सो रिपिटेडली त्यही नम्बर आउने भएको हुनाले दिस नम्बर इज कल्ड द गोल्डन रेसियो नम्बर है। सो दिस नम्बर इज कल्ड गोल्डन रेसियो। अर्को चाहिँ एउटा छोडेर यसले डिभाइड गर्नुहोस्, फेरि एउटा छोडेर यसलाई डिभाइड गर्नुहोस्, यो नम्बर निस्किन्छ है। सो पर्सेन्टेजमा यसलाई हो भने 38%। अगेन दुईवटा नम्बर छोडिदिनुहोस्, यसले डिभाइड गर्नुहोस् है, एन्ड दिस 23 0.23 है, 0.236 है। सो यस्तो नम्बर आउँछ, यसलाई पर्सेन्टेजमा 23। सो यसरी तपाईँले डिभाइड गर्नु। सो दिज नम्बर्स आर कल्ड द गोल्डन रेसियो नम्बर है, गोल्डन रेसियो नम्बर। सो यो चाहिँ के हुन्छ त, एकदमै यस्तो रेसियोहरू चाहिँ हाम्रो फेसमा पनि एकदमै ब्युटिफुल फेस हुनको लागि यो रेसियो यदि फलो गरेछ भने त्यसको फेस एकदमै स्विट र ह्यान्डसमहरू देखिन्छ, ब्युटिफुल देखिन्छ है। बडीको स्ट्रक्चर पनि यही अनुसार बन्यो भने एकदमै राम्रो बडी देखिन्छ। आर्किटेक्चरहरू पनि यही रेसियोमा बनायो भने एकदमै राम्रो देखिन्छ र टिकाउ पनि हुन्छ। र एकदमै यो रेसियो तपाईँले टाइप गर्नुभयो भने गोल्डन रेसियो एक्जाम्पल भनेर तपाईँले चाहिँ एकदमै राम्रो र के अरे नेचरमा पाउने धेरै रेसियोहरू पाउँछ है। सो गोल्डन रेसियो म तपाईँलाई यहाँ देखाउँछु, तपाईँहरूले पनि आफैले गर्नुहोला है। सो गोल्डन रेसियो भनेर गर्छु। सो गोल्डन रेसियोको इमेजेसहरू हेर्नुभयो भने सो नेचरमा एकदमै धेरै ठाउँमा यो पाइन्छ है। सो गोल्डन रेसियो है, जस्तै फेसमा छ है, नेचरमा छ। सो नेचर गोल्डन रेसियो नेचर गर्नु भने सो सनफ्लावरको सो रेसियोहरू हेर्नु भने दिज आर द रेसियो। ब्युटिफुल फेस, हाम्रो इयरको रेसियो हेर्नुभयो, स्नेलको कस्तो ब्युटिफुल छ है, यो हेर्नुभयो। सो यो रोजको पेटलमा है, सो जताततै एकदम ब्युटिफुल सेपहरू। अझ मोनालिसाको पनि जुन रेसियो छ है, मोनालिसाको यहाँ देखाएको छ। सो मोनालिसाको पनि यो रेसियो चाहिँ ठ्याक्क के छ त, गोल्डन रेसियोमा बनाएको छ। पिरामिड है, यो पिरामिड पनि गोल्डन रेसियो। गोल्डन रेसियो नेचरमा जताततै फलो गर्ने भएको हुनाले यसले स्टक मार्केटमा पनि फलो गर्छ भन्ने चाहिँ एउटा एजुम्सन लिएर अनि यो यसरी यो रेसियोलाई चाहिँ एप्लाई गर्न थालियो है। सो यसले चाहिँ सपोर्ट एन्ड रेसिस्टेन्स लेभलहरू चाहिँ पत्ता लगाउने भयो भनेर है। अनि त्यही अनुसारको के त युज अफ फिबोनाची रिट्रेसमेन्ट है। सो माथिबाट तल आयो भने अब तपाईँले यहाँ हेर्नुभयो भने तपाईँले आफैले ड्र गर्नु भएको छ। सो हेड एन्ड सोल्डर प्याटर्न भनेर राख्नु भएको छ। सो द्याट्स द के छ त, एउटा सपोर्ट लेभलमा छ है, सपोर्ट लेभलमा छ है। त्यस्तै सपोर्ट लेभल चाहिँ फिबोनाची रिट्रेसमेन्टले पनि दिन्छ। त्यो सपोर्ट ब्रेक गर्यो भने तपाईँले के गर्नुहुन्छ त, तपाईँले स्टप लस गर्नुहुन्छ। भन्नु मतलब तपाईँले माथि किन्नु भएको छ भने अब त्योभन्दा धेरै चाहिँ म लस बियर गर्न सक्दिनँ, यो मार्केट तल जाने भयो, तपाईँले के गर्नुहोस् त, अब चाहिँ योभन्दा लस धेरै भयो। स्टप लस भनेको लसलाई चाहिँ अब के गर्नुभयो त, तपाईँले स्टप गर्नुभयो। तपाईँले लसमै छ तर पनि तपाईँले बेच्नुहुन्छ भन्न खोजेको मैले है। सो त्यो एउटा सपोर्ट ब्रेक भयो भने तपाईँले केही सेयरहरू सबै 100% सेल नगरे नि केही सेलहरू सेयर गर्नुहोस्। अझ घट्यो भने अनि त्यसपछि तपाईँले बाई गर्नु होला है। सो यसले चाहिँ के गर्छ त, एउटा तपाईँको सपोर्ट लेभल दिनु, सपोर्ट लेभल ब्रेक भयो भने स्टप लस गर्नुहुन्छ। अनि अर्को कुरो इलियट वेभ थ्योरीमा चाहिँ यो एकदमै लागु हुन्छ है, यो फिबोनाची रिट्रेसमेन्ट लेभल र एक्सटेन्सन लेभल। सो कसैले प्रिडिक्सन गर्छ भने यहाँसम्म मार्केट जान्छ के को आधारमा भन्दाखेरि सो माथि त हायर कहाँ जान्छ भने त्यो त हुँदैन। तर फिबोनाची रिट्रेसमेन्ट लेभलले के गर्छ त, सो यहाँसम्म चाहिँ सप्लाई लेभल आउन सक्छ, यहाँसम्म चाहिँ माथि जान्छ, यहाँदेखि चाहिँ सप्लाई लेभल आउँछ भनेर। त्यही भएर अगाडि नै उनीहरूले चाहिँ के गर्छ त, एउटा भविष्यवाणी जस्तो क्या, अब यहाँसम्म चाहिँ जान्छ भन्ने कुरा चाहिँ गर्छ है। सो देयर आर भेरियस वेज, जस्तै हामीले चाहिँ पहिलाको प्याटर्न हेरेर हिजो अस्ति एक दिन चाहिँ हामीले प्राइस रेन्ज हेरेका थियौँ है। सो प्राइस रेन्ज चाहिँ पहिलाको यस्तो प्याटर्न थियो भने अहिले पनि यतिको प्याटर्न भयो। सो अहिलेको चाहिँ के त, बुलिस फ्ल्याग प्याटर्न ब्रेकआउट लियो भने यहाँसम्म पुग्छ भनेर जसरी हामी अनुमान गर्छौँ। सो यो फिबोनाची रिट्रेसमेन्टले पनि ठ्याक्क त्यसरी नै के गर्छ त, यहाँसम्म पुग्न सक्छ है भनेर एउटा अनुमान लाउँछ है। सो इलियट वेभ थ्योरीले चाहिँ त्यसरी नै अनुमान लाउने हो। सो यसको लिमिटेसन छ, किनभने धेरै रिट्रेसमेन्ट लेभल छ। सो एउटा रेजिस्टेन्स ब्रेक गऱ्यो भने अर्को आउँछ, अर्को ब्रेक गऱ्यो भने अर्को लाग्छ। सो एउटै त्यहीँदेखि माथि जान्छ भन्ने केही पनि ग्यारेन्टी छैन यसमा है। सो त्यस्तो के हुन्छ भने एउटा सक्यो अर्को आउँछ, अर्को सक्यो अर्को आउँछ, हाम्रो लस चाहिँ धेरै भइसक्छ त्यतिखेरसम्म
सक्छौँ कि तलतिर सपोर्ट छँदैछ नि भन्ने हुन्छ। अनि एउटा सपोर्ट ब्रेक गरेपछि त्यो सपोर्टमा किन्या हुन्छ, स्टप लस गरिँदैन, अनि अर्को सपोर्ट छँदैछ भन्ने हुन्छ, अनि अर्को सपोर्ट हामी हेर्छौँ, अर्को सपोर्टसम्म आइपुग्दाखेरि त हाम्रो प्राइस चाहिँ हाम्रो लस चाहिँ गइसक्यो हुन्छ, धेरै लसमा गएको हुन्छ है। नाउ एक्सटेन्सन है, सो रिट्रेसमेन्ट एन्ड एक्सटेन्सन। रिट्रेसमेन्ट भनेको तलतिर हो भने एक्सटेन्सन भनेको माथितिर। सो अल टाइम हाई ब्रेक भयो भने कहाँसम्म जान्छ भन्ने कुरा चाहिँ हामीले त्यो टुलबाटै थाहा पाउँछौँ। सो टुलबाट थाहा पाएला भने तपाईँले माथितिर ब्रेकआउट लियो, तपाईँले इन्ट्री लिनुभयो, एकदमै इन्ट्री सही भयो, अनि त्यसपछि माथि जान थाल्यो। माथि जान थालेपछि चाहिँ कहाँसम्म चाहिँ जान्छ तपाईँले प्रोफिट टार्गेट चाहिँ एउटा एस्टिमेट गर्न चाहिँ यसले हेल्प गर्छ एक्सटेन्सन लेभल है। त्यही भएर हामीले फिबोनाची एक्सटेन्सन लेभल लगायो भने सो माथिको सप्लाई लेभलहरू चाहिँ यो हो टार्गेट लेभल चाहिँ हामीले पत्ता लगाउन सक्छौँ र त्यही अनुसारको हाम्रो के हुन्छ त एउटा ट्रेडिङ डिसिजनहरू हुन्छ। त्यसपछि हामीले सेल गर्न थाल्छौँ त्यो लेभलपछि। सो सिमिलर कसरी यो डिराइभ भयो भन्ने कुरा, यसमा चाहिँ अपोजिट पहिला चाहिँ यसलाई डिभाइड गर्थ्यो भने अब यसलाई डिभाइड गर्नुहोस्, यसलाई डिभाइड गर्नुहोस्। सो त्यसरी अथवा एउटा छोडेर तपाईँले डिभाइड गर्नुहोस्। सो यो नम्बरहरू आउँछ 1.68 है, 1.68 आउँछ। अनि त्यसपछि अर्कोले छोडेर डिभाइड गर्नुभयो भने सो यो 2.618 है। सो यस्तो नम्बरहरू आउँछ, 4.26 होइन 236 यस्तो नम्बरहरू आउँछ। सो यो नम्बरहरू चाहिँ के हुन्छ त एक्सटेन्सन नम्बरहरू है। सिमिलर यो नम्बरहरू त थाहा भइहाल्यो। तपाईँले डिभाइड गर्ने बेलामा पहिला चाहिँ यताबाट डिभाइड गर्नुहुन्थ्यो भने अब चाहिँ उल्टोबाट डिभाइड गर्नु होला है। सो यस्तो नम्बरहरू आउनु पर्यो। सो फिबोनाची एक्सटेन्सनले चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ माथि कहाँसम्म जान्छ भनेको एउटा चाहिँ तपाईँको के हुन्छ त रेसिस्टेन्स एरिया है। रेसिस्टेन्स एरियाहरू चाहिँ हाम्रो चाहिँ तपाईँलाई चाहिँ दिन्छ र यो लेभलसम्म चाहिँ भयो भने तपाईँले के गर्नुहुन्छ त त्यसपछि सेल गर्ने भन्ने कुरा है। सो जेनरली हामीले 3100 को टार्गेट राखेका थियौँ है। सो 31 चाहिँ ठ्याक्कै नपुगे नि के भयो त 31 3050 पुगेर रिभर्स भएको छ है। सो अब रिभर्स हुँदाखेरि चाहिँ अबको तलको टार्गेटहरू कहाँ हुनसक्छ, सपोर्टहरू कहाँ हुनसक्छ त्यो पनि हामीले पत्ता लगाउँछौँ। अनि सपोर्टबाट फर्क्यो भने कहाँसम्म पुग्छ त्यो पनि हामीले पत्ता लगाउन सक्छौँ है। सो यो एक्सटेन्सन र रिट्रेसमेन्टले तपाईँलाई चाहिँ सपोर्ट र रेसिस्टेन्सको दिन्छ है। सो एउटा एक्जाम्पल है, पहिलाको जुन छ पहिला 2000 यो 1800 कटेपछिको टार्गेटहरू थियो है। सो तपाईँको यहाँदेखि यहाँ गयो, त्यसपछि तल फर्क्यो, फर्किँदाखेरि अनि यो टार्गेटहरू जस्तै मैले भने एक्सटेन्सन लेभलमा अब 1.618 है त्यति के यो माथिको अल टाइम हाई ब्रेक भएपछि यहाँसम्म आयो। त्यसपछिको अर्को यहाँ थियो 2400 थियो है। सो हामीले अहिले त्यसलाई चाहिँ चार्टमै लगाएर हेरौँला, कुनै पनि कम्पनीको चार्टमै लगाएर हेरौँला फिबोनाची एक्सटेन्सन र फिबोनाची रिट्रेसमेन्ट यो लेभलहरू चाहिँ हामीले टुलमा कहाँनिर पाउँछ त्यो एउटा कुरा, अनि त्यसपछि हामीले कसरी तान्ने अर्को कुरा, अनि त्यसपछि एउटा चाहिँ तपाईँको सपोर्ट र अर्को चाहिँ तपाईँको टार्गेट। सो माथितिर गयो भने कहाँसम्म जान्छ भन्ने कुरा, यदि अल टाइम हाई बनाएको छ भने त्यो कुराहरू है। सो विभिन्न हामीले सेक्टरमा लगाएर हेर्छौँ, विभिन्न कम्पनीमा लगाएर हेरौँला आजको। अनि अहिले मार्केट घटिरहेछ भने सो सपोर्ट लेभलहरू हामीले एउटा ट्रेन्ड लाइन सपोर्ट, अर्को चाहिँ तपाईँको होरिजन्टल सपोर्ट, अर्को तपाईँको मुभिङ एभरेज सपोर्ट र अर्को फिबोनाची सपोर्टहरू तलतिर कहाँनिर छ त्यो कुराहरू हामीले पत्ता लगाएर त्यही अनुसारको हाम्रो ट्रेडिङ डिसिजन हुन्छ। अनि त्यो सपोर्ट लेभलमा कस्तो क्यान्डल स्टिक बनेको छ त्यो हिसाबले तपाईँले इन्ट्री र एक्जिट गर्ने है। सो सपोर्ट एन्ड रेसिस्टेन्स चाहिँ बेस्ड अन द फिबोनाची लेभलहरू है। सो लेट्स गो टु द चार्ट है। सो चार्ट गरेर तपाईँको कम्पनी अनुसार नै हामी जानुपर्ने हुनसक्छ है। सो एडभान्स चार्ट, सो आज अलिकति हामीसँग टाइम छ 1 घन्टा, त्यही भएर आज हामी चाहिँ नेप्सेको पनि एनालाइसिस गरौँला है। नेप्सेको पनि एनालाइसिस गरौँला, प्लस सेक्टर वाइज गरौँला, प्लस धेरै कम्पनी पनि गर्न सकिन्छ आज है।
सो नेप्सेको यो भइहाल्यो। भोल्युम हामीले सिकिसकेका छौँ। अब भोल्युमको पनि तपाईँले ठ्याक्क एनालाइसिस गर्न सक्नुहुन्छ। सो अलमोस्ट लगभग हामीले आज गरिसकेपछि सिक्नुपर्ने टेक्निकल कुराहरू सबै सिक्छौँ। त्यसपछि साइकोलोजिकल कुराहरू र म्यानेजमेन्ट, रिस्क म्यानेजमेन्ट कुराहरू है, धेरै कुराहरू। सो लेट्स डु के त सपोर्ट एन्ड रेसिस्टेन्स है, बेस्ड अन द फिबोनाची है। पहिला फिबोनाची मुभिङ एभरेज हेर्नुभयो भने डेट क्रस छ है। सो मुभिङ एभरेजले डेट क्रस लिइसक्यो, ठिक छ। डेट क्रस लिए नि तलतिर तपाईँको इएमए 50 कहाँनिर छ त? अब त्यो एउटा तपाईँको सपोर्ट, मुभिङ एभरेज सपोर्ट है। सो इएमए 50 राख्दिएँ मैले। सो इएमए 50, सो स्टिल इएमए 50 तल छ है, सपोर्ट है। अर्को अब हामीले पहिलाको हाई है। सो पहिलाको हाई ठ्याक्क यहीँनिर छ। सो पहिलाको हाई हेर्नुभयो भने है, सो पहिलाको हाई है, पहिलाको हाई चाहिँ अहिलेको लेभलमा है। सो पहिलाको हाई ठ्याक्क यो क्यान्डल है, यो क्यान्डलको टुप्पो, यो क्यान्डलको टुप्पो क्लोजिङ बेसिसमा है। सो यो क्यान्डलको टुप्पो, यो क्यान्डलको टुप्पो। सो जेनरली यो क्यान्डलको टुप्पोहरू चाहिँ पहिलाको हाई। सो अलिकति तपाईँले एरिया है, सो टाइट स्टप लस अथवा ऊ नराख्नु होला। सो यहाँ राखिदिएँ मैले है। सो यो ठाउँबाट ड्रइङ गरेँ है। सो यो ठाउँबाट यसरी ड्रइङ गर्दाखेरि त्यो एरिया हो। सो दिस इज योर एरिया अफ एक किसिमको यो बेस्ड अन द होरिजन्टल है। ट्रेन्ड लाइन पनि हामीले यो लेभल दुईटालाई जोडेर एउटा गरौँ, कहाँनिर पुग्न सक्छ है। सो ट्रेन्ड लाइन चाहिँ सपोर्ट अहिलेको लागि यो हो है। अरू त ब्रेक भइसक्यो है, अरू ब्रेक भइसक्यो। यहाँदेखि तपाईँले ड्र गर्नु भने ब्रेक भइसकेको छ है। सो ट्रेन्ड लाइन सपोर्ट, होरिजन्टल सपोर्ट, अनि तलको है, तलको एकचोटि अर्को सपोर्ट, होरिजन्टल सपोर्ट है। तलको यो होरिजन्टल सपोर्ट यहाँनिर है। अनि अब हामी फिबोनाची अब सिक्दैछौँ है। सो बेस्ड अन फिबोनाची लेट्स डु है, फिबोनाची। सो बेस्ड अन फिबोनाची तपाईँले के गर्न सक्नुहुन्छ भने रिट्रेसमेन्ट है। सो अहिले तल फर्किरहेछ भने, सो मैले के भनेको छु भने तपाईँले पोइन्ट आइडेन्टिफाई गर्नु, स्विङ हाई, स्विङ लो है, स्विङ हाई, स्विङ लो है। सो स्विङ भनेको कस्तो भनेको चाहिँ यो जति सर माथि गयो नि, यो स्विङ हाई है। तपाईँले बुझ्नुहोस् है, यो किन स्विङ हाई भन्यो भन्दाखेरि सर माथि गयो नि त है, द्याट्स द हाई है। सो यो हाई भयो है, यो एरिया तपाईँको है। सो यो एरिया तपाईँको के भयो त? हाई एरिया भयो है। सो दिस वान इज योर हाई एरिया, एउटा हाई एरिया यो भयो। अर्को लोएस्ट पोइन्ट है, यो हो है। लोएस्ट पोइन्ट इज दिस है। सो यो लोएस्ट पोइन्ट हो। अर्को हाइएस्ट पोइन्ट यो हो, ठिक छ। तपाईँले कुनै पनि स्टकमा यसरी नै चिन्नुहोस् है। सो हाई, लो र हाई है। सो दिस वान इज योर एनदर हाई एन्ड दिस वान इज योर लो है। बुझ्दै हुनुहुन्छ होइन साथीहरू? सो तलतिर आयो लो भयो, माथितिर गयो हाई भयो, तलतिर आयो लो भयो। अब यहाँदेखि यहाँ पनि तल यो हाई यो लो मान्दा हुन्छ है। सो यो हाई यो लो मान्दा हुन्छ। सो कुनलाई हाई कुनलाई लो मान्ने भन्ने कुरा तपाईँको आफ्नो डिसिजनमा भर पर्छ। सो मोस्ट प्रायोरिटी एन्ड प्रोमिनेन्टलाई लिँदा हुन्छ है। सो अहिलेको अवस्थामा मैले चाहिँ यसलाई लिएँ। यहाँदेखि माथितिर गयो है, योभन्दा तल आएन नि त। सो माथि गयो, माथि जाँदाखेरि यहाँसम्म चाहिँ अहिले योलाई चाहिँ मैले एउटै राखेँ। सो यहाँसम्म चाहिँ माथि गयो है। सो द्याट वान द यो हाइएस्ट पिक है। सो यो चाहिँ तपाईँको हाइएस्ट पिक है। सो द्याट्स द हाइएस्ट पिक, ठिक छ। सो अहिलेको अवस्थामा यो हाई लो एन्ड हाई है। अबकोदेखि मैले हेऱ्यो भने सो यसलाई मैले लो माने है। लो यो आधारमा माने कि यहाँदेखि तल घटेर अनि माथि गएको छ है। सो लो र हाई तपाईँले जोड्नुहोस् है। कहाँबाट जोड्नुहुन्छ? फिबोनाची टुलबाट। सो द्याट्स द फिबोनाची टुल। यहाँ हेर्नु, फिबोनाची रिट्रेसमेन्ट फेरि देखाउँदैछु है म। कहाँबाट निकाल्यो भने यो तीनवटा छ, तपाईँले यहाँ राख्नु भने घान है, GHANN घान र फिबोनाची टुल्स भन्ने छ। यहाँ तपाईँले क्लिक गर्नुभयो भने
फिबोनाची रिट्रेसमेन्ट भन्ने छ है। सो दुईटा पोइन्ट तपाईँको यहाँ छ फिबोनाची रिट्रेसमेन्ट है। सो फिबोनाची रिट्रेसमेन्ट, सो फिबोनाची रिट्रेसमेन्ट भनेको के हो भने यहाँदेखि माथि बढ्यो भने अहिले घटिरहेछ भने कहाँनिर सपोर्ट बन्छ भन्ने कुरा है। सो तपाईँले के गर्नुहुन्छ, दिस लोएस्ट पोइन्ट है। सो लोएस्ट पोइन्टमा जोड्नुहुन्छ एउटा, अनि त्यसलाई चाहिँ अर्को पोइन्टमा चाहिँ के हाइएस्ट पोइन्टले तपाईँले गएर छोडिदिनुहुन्छ है। सो रिट्रेसमेन्ट लेभलहरू हेर्नु होला है। सो रिट्रेसमेन्ट लेभलहरू है। सो दिस इज लोएस्ट पोइन्ट एन्ड हाइएस्ट पोइन्ट है। सो तपाईँले के गर्नु पर्यो, पत्ता लगाउनु पर्यो तपाईँको स्विङ लो, स्विङ हाई, अनि त्यसपछि लोदेखि हाई तपाईँले के गर्नुपर्छ, जोइन गरिदिनु भयो भने सो यस्तो लेभलहरू आउँछ। तपाईँले अघि जुन हामीले थ्योरिटिकल पढेको, सो 23 लेभलमा चाहिँ के हुनसक्छ, एउटा सपोर्ट बन्ला है, 23 बनेन, 38 बन्ला कि भने 38 लेभलमा अलिकति के छ त ठ्याक्कनिर क्लोजिङ आएको छ है। सो यसलाई चाहिँ हामीले हटाइदियो भने है। सो आज फिबोनाचीलाई चाहिँ फोकस गर्दाखेरि हामीले फिबोनाची हेर्नुभयो भने सो क्लोजिङ बेसिसमा तपाईँको ठ्याक्क यही लेभलमा के छ त क्लोजिङ भएको छ है। सो 38मा तर अलिकति रिजेक्सन चाहिँ माथि तलतिर आएको छ। सो यो लेभल ठ्याक्क यही लेभलमा पहिलाको हाई पनि हो, यो लेभलबाट चाहिँ फर्क 38 है। सो मैले के भनेपछि स्ट्रङ अप ट्रेन्डमा 38लाई लिएर माथि जाने प्रायोरिटी है। सो मैले भनेछु है। सो स्ट्रङ अप ट्रेन्डमा जेनरली 38लाई लिन्छ, 38लाई लिएन भने 50लाई पक्कै पनि लिन्छ है। सो तपाईँको यो 50 लेभलमा के हुन्छ त, एउटा रेसिस्टेन्स, अर्को सपोर्ट है, अर्को सपोर्ट चाहिँ 38 लेभलमा। सो यो लेभल तपाईँले मार्क गर्नुहोस्, के को आधारमा, फिबोनाचीको आधारमा है। सो फिबोनाचीको आधारमा चाहिँ तपाईँको यो लेभल पहिलाको हाईको लेभलमा पनि यही एरिया हो। सो इट्स नट द पोइन्ट हुँदैन, यो यसको वरिपरि अलिकति तल अलिकति माथि हुनसक्छ है। सो यो पोइन्टलाई तपाईँले मार्क गर्नुभयो भनेपछि सो यो लेभलबाट चाहिँ के छ त सपोर्ट लिएर माथि फर्किने प्रायोरिटी रहन्छ। यदि यो सपोर्ट ब्रेक भयो भने सो 50 लेभलमा, सो नेप्सेको सपोर्ट पोइन्ट चाहिँ 50 लेभलमा छ है। सो यो चाहिँ तपाईँको मोस्ट रिसेन्ट स्विङलाई लिएर गर्नुभयो भने है। अब हामी जाउँ के साँच्चीकै यो अर्को हो त। अब हामीले अलिकति यसलाई चाहिँ के गरौँ त, अटो गरिदिउँ है। अटो गरिदियो भने तपाईँको अलिकति टाढासम्म देखिने भयो। सो अब हामीले यहाँदेखि नै अब यो पुरैदेखि यहाँदेखि यहाँसम्म चाहिँ हामीले हेरौँ है। सो लोएस्टदेखि है, लोएस्टदेखि चाहिँ हेरौँ, यो सानो अलि लङ्गर टाइम फ्रेममा हेरौँ। सो हाइएस्ट भनेको 3051सम्म गएको थियो, लोएस्ट भनेको यो हो, यो भनेको 1167 हेरौँ त कहाँनिरसम्म आउँछ है। सो तपाईँले यहाँनिरदेखि लिनुभयो है। सो हाइएस्ट 1150 छ के, 1150 लिनुभयो भने सो अर्को सपोर्ट तपाईँको ठ्याक्क यो यहाँनिर चाहिँ आउँछ है। तर यो चाहिँ के हो भने अलि धेरै टाढाको है, धेरै टाढाको भएको हुनाले 23 तपाईँको के हुन्छ त एकदमै तपाईँको सपोर्ट, स्ट्रङ सपोर्ट चाहिँ 23। सो तलतिर चाहिँ तपाईँको 23 लेभलसम्म आयो भने सो यदि बिगर करेक्सन, एकदमै ठुलो करेक्सन, यो यहाँदेखि जुन बढ्दै बढ्दै यहाँसम्म पुग्यो, सो एउटा ठुलो है मेजर करेक्सन आयो भने कहाँसम्म आउन सक्छ त 23सम्म आउन सक्ने एउटा प्रोबेबिलिटी देखियो। त्यो भनेको यसको 68%सम्म आउने भयो है। यसको चाहिँ 68%, त्यसको चाहिँ 23% है, तपाईँलाई यो आउने भयो है। अब यो त दुईटाको भयो। अब तपाईँले होइन मैले चाहिँ यो ब्रेकआउट होइन स्विङ लियो यहाँदेखि लिन्छु अथवा यो पोइन्टदेखि लिन्छु भन्न पनि पायो है। सो यो पोइन्टदेखि तपाईँले यो पोइन्टदेखि लिन्छु भन्ने पनि पाइयो है। सो तपाईँको हाइएस्ट र लोएस्ट, सो इट्स नट एक्ज्याक्टली यही लिनुपर्छ, यहीँदेखि लिनुपर्छ भन्ने छैन। तपाईँले आफ्नो पर्सपेक्टिभ सुझबुझको साथ तपाईँले लिनुभयो भने पनि हुन्छ है। सो लेट्स सी, यदि तपाईँको यो फिफ्थ वेभ हो भने, यहाँदेखिको फिफ्थ वेभ हो भने त्यो पनि हामीले हेरौँ, केही छैन। सो सर्टेन पोइन्टहरूमा चाहिँ के हुन्छ त तपाईँको एउटा पोइन्टहरूमा चाहिँ रेसिस्टेन्स लेभल आउँछ। सो यो 23, 38 है, 38, 50%।
सो तपाईँको यो 50% सम्म आयो भने यो 61% सम्म आउन सक्छ है। अर्को चाहिँ तपाईँको 38% भनेको लगभग यही। सो यो लाइन तपाईँको स्ट्रङ सपोर्ट जस्तो देखिया छ। ट्रेन्ड लाइन पनि सपोर्ट यहीँनिर छ। त्यही भएर मोस्ट प्रायोरिटी तपाईँको यो ब्रेक भयो भने, मैले भन्न खोजेको यदि यो ब्रेक भयो भने यता एक त टाइम लाइन आउँछ होइन, एकैचोटि डाइरेक्ट आउँदैन, बिस्तारै माथि गएर फेरि तल आयो भने सो यो तपाईँको यो ठाउँमा तपाईँको सपोर्टहरू देखिने भयो है। यो ठाउँमा तपाईँको सपोर्टहरू देखिने भयो है। सो यो सपोर्ट एरिया चाहिँ तपाईँको लागि एकदम महत्त्वपूर्ण हुन्छ। इन्डिकेटरहरू पनि यतिखेर चाहिँ त्यतिखेर चाहिँ डबल बटमहरू देखिन थाल्छ है। सो यहाँ हेऱ्यो भने फर्स्ट बटम, त्यसपछि नेगेटिभ पोजिटिभ डाइभर्जेन्सहरू यदि यतातिर लोवर लो बनायो भने सो पोजिटिभ डाइभर्जेन्सहरू इन्डिकेटरबाट देखिन्छ है। जस्तै इन्डिकेटर अहिले लगाउनु भएको छैन, इन्डिकेटर लगाउनु भयो भने सो अहिले तपाईँको एउटा बटम देखिया छ भने एबभ 0 छ भने त्यतिखेरसम्म चाहिँ यहाँसम्म आउँदाखेरि पोजिटिभ डाइभर्जेन्सहरू मजाले देखिन्छ। इट्स लाइक इट फलोइङ यो प्याटर्न है। मैले सबै अलिकति तपाईँलाई सो यो प्याटर्न यसले फलो गरेको देखिन्छ है। जस्तै यहाँ सुर माथि गयो, यो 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 यस्तो जिगज्याग है। सो जिगज्याग, यो पनि जिगज्याग, जिगज्याग पछि माथि जाँदाखेरि जुन करेक्सन थियो, सो जिगज्याग पछि माथि जाँदाखेरि जुन करेक्सन थियो यही करेक्सन प्याटर्न है। सो यो करेक्सन प्याटर्न गरिरहेको छ, माथि गयो फेरि तल आइरहेको छ है। सो यो माथि गयो अनि त्यसपछि फेरि माथि गयो र तल आइरहेको छ नि। सो केही समय अझै तल आउँछ कि भन्ने हुन्छ है। तल आयो भने सो यो ठाउँसम्म आउन सक्छ है। आवरली चार्टमा तपाईँको हेर्नुभयो भने तपाईँले हेड एन्ड सोल्डर ब्रेकआउट जस्तो देखिया छ, सपोर्ट लेभल है। सो हेड एन्ड सोल्डर सपोर्ट जस्तो देखिया छ, त्यो आवरली चार्टमा हो। तपाईँले यो लाइन र यो लाइन तपाईँको जोड्नु भयो भने तपाईँको एउटा सपोर्ट लाइन देखिया छ है तपाईँको, किनभने यसकै एक्सटेन्सन हो। तपाईँले यो पोइन्ट है, यो पोइन्ट यसरी जोड्नु भयो भने द्याट्स द यो सपोर्ट है, नेकलाइन सपोर्ट जस्तो देखिया छ है। यो नेकलाइन सपोर्ट जस्तो देखिया छ। यो सपोर्ट ब्रेक भयो भने त्यो भयो। तर होरिजेन्टल सपोर्ट चाहिँ तपाईँको यहाँनिर छ है। सो यहीँनिर छ। तपाईँको यो सपोर्ट ब्रेक भयो भने तपाईँको यहाँनिर आउन सक्छ र फिबोनाचीबाट पनि हामीले त्यो कुराहरू पत्ता लगायौँ। सो नेप्सेमा फिबोनाची लेभलहरू त्यसरी हेर्छौँ है। पहिला हामी रिट्रेसमेन्ट नै हेरौँ अनि त्यसपछि हामी एक्सटेन्सनहरू हेरौँला है। सो बुझ्नुभयो साथीहरू? हेलो, हुन्छ सर, स्टकमा गरेर हेरौँ न, अझै क्लियर हुन्छ। हजुर हजुर, एक्ज्याक्टली मेरो पनि पोइन्ट त्यही हो। सो कसरी लाउने भन्ने कुरा डिटेलमा, अनि त्यसपछि तान्ने कसरी, अनि कुन लेभलमा तपाईँको सपोर्ट लेभलहरू हुनसक्छ। सो पहिला रिट्रेसमेन्ट त्यसपछि एक्सटेन्सन गरौँला है। सो लेट्स सी है। सो स्टकहरू भन्दै जानुहोस् अनि त्यसपछि हामीले त्यो गरौँला है। भन्नु होला ए, यहाँ टाइप गरिदिए नि हुन्छ है, म त्यो आइसिएफसी हेरौँ न सर एकचोटि। आइसिएफसी आइसिएफसी सो आइसिएफसी है एकदमै राम्रो है। यहाँदेखि तपाईँको ब्रेकआउट लियो है। सहाद्रजी हुनुहुन्छ है आइसिएफसी हामीले रिकमेन्ड गर्दाखेरि। हजुर सर, च्यानलमा हिँड्दा हिँड्दै छोडेर गइ त हाल्यो, पछि लियो नि। तर जेएफएल त भ्यायो नि त हामीले है। त्यो त एकदम गुड कल भयो सर। ल, सो यस्तो ब्रेकआउटहरू नछोड्नु होला है। एज हामी चाहिँ चार्ट प्याटर्न अनुसार गयो भने यस्तो ब्रेकआउटहरू छुट्नु हुँदैन है। सो जेनरली हामीले सो यसको अब यहाँदेखि लो है, यहाँ हामीले लो यसलाई नै मान्यौँ है। सो लो है, यहाँदेखि यहाँ हाई, यो लो मान्दाखेरि यसमा धेरै स्विङहरू त आएको थिएन है। जति आएको थियो त्यसलाई नै हामीले स्विङ लो स्विङ हाई मान्दाखेरि अब रिट्रेसमेन्ट हामीले खोज्दाखेरि है अटोमा राख्नु पर्ला है। सो अटोमा राखेर गर्दाखेरि है, सो यो लो अनि यो हाई। अब हामी रिट्रेसमेन्ट एकदम स्ट्रङमा छ भने मैले के भने 38% सम्म चाहिँ आउन सक्छ है। त्यसपछि फेरि माथि जाने प्रायोरिटी है। सो लेट्स सी है के हुन छ त। सो यो लो है, सो लोएस्ट पोइन्ट चाहिँ मैले यसलाई माने, यो ठाउँलाई लोएस्ट, त्यसपछि माथि गएको छ है। सो रिट्रेसमेन्ट है।
सो द्याट्स द हाइएस्ट पोइन्ट ओके सो 38 एक्ज्याक्टली 38मै के छ त सपोर्ट लिइरहेछ है सो एकचोटि 38लाई सपोर्ट लिएर अनि माथि जान्छ अनि त्यसपछि फेरि तल आउने प्रोबेबिलिटी सो 38मा सपोर्ट लिइरहेछ अहिलेसम्म आइसिएफसीले लेस वाच है कस्तो क्यान्डलहरू बन्छ यो ठाउँमा सो अहिलेसम्म 38मै के छ त अड्किया छ सो 1 डे 2 डे 3 डे 4 डे सो धेरै दिनसम्म अड्क्यो भने यो चाहिँ माथि जाने देखिन्छ किनभने तल झर्न दिँदैन एउटा कुरा यो चाहिँ रिट्रेसमेन्ट है अनि झरिहाल्यो भने यहाँ 50 लेभलमा छ त्यसपछि 61 लेभलमा छ तर बुलिस छ बुलिसमा चाहिँ हामीसँग चाहिँ अरू पनि के त सपोर्टहरू हुन्छ जेनरली के हुन्छ त 20 है सो स्ट्रङ बुलिसमा 20 लाई सपोर्ट लिएर माथि जान्छ है सो एक्ज्याक्टली 20 लाई पनि लिएको छ अनि 38 लाई पनि लिएको छ अहिले सपोर्ट सो तपाईले यसलाई चाहिँ अहिले विचार गर्नुलाई स्ट्रङ छ है यसको मुभ स्ट्रङ छ भने 38 मा एकचोटि माथि अनि त्यसपछि बल्ल नेगेटिभ डाइभर्जेन्स दिन्छ अरूले अहिलेसम्म हेर्नुभयो भने सिग्नलहरू नेगेटिभ डाइभर्जेन्सहरू अब चाहिँ बल्ल दिन थाल्यो होला है सो डबल टपहरू म्याकडीमा डबल टपहरू अझै पनि आएको छैन होला पक्कै पनि है सो म्याकडीमा डबल टपहरू नआइकन के हुन्छ त अझै एउटा चाहिँ माथि जाने अझै देखिन्छ के है सो एउटा चाहिँ अझै सपोर्ट लिएर अझै माथि एकचोटि अझै ठेल्ने चाहिँ प्रोबेबिलिटी देखिन्छ है सो यो एरियामा तपाईँको बुल ट्र्याप हुनसक्छ है सो दिस एरियामा चाहिँ बुल ट्र्याप हुन सक्ने प्रोबेबिलिटी है अथवा योभन्दा जस्ट माथिको एरियामा है अथवा यही एरियामा सो यो एरिया तपाईँको बुल ट्र्याप हुनसक्छ यदि माथि गइहाल्यो ठिक छ सो यसमा चाहिँ नेगेटिभ डाइभर्जेन्सहरू आउँछ है सो यसरी नै तपाईँले के हुन्छ यो सपोर्ट लेभलमा रिस्क लिएर किन्दाखेरि के हुन्छ भन्दाखेरि सपोर्ट लिएर अलिकति माथि गएपछि तपाईँले सेल गरिदिनुपर्छ सो 10-20% चाहिँ अझै माथि जान्छ कि भन्ने हिसाबले रिस्क लिएर किनिरहेको सेयरहरू हो है यो ठाउँमा किनभने यहाँदेखि 5,773 त्यहाँ टोपी लगाएको साथीहरू चाहिँ एभरेजिङ गरिरह्यो होला है एभरेजिङ पनि गरिरह्यो होला सो योभन्दा फर्दर गयो भने अलिकति के हुन्छ त तलतिर यहाँनिर सपोर्ट हुन्छ है त्यसपछि फेरि पोजिटिभ डाइभर्जेन्सहरू अरू पनि ठाउँमा देखिन सक्छ है सो अहिलेको अवस्थामा ठ्याक्कै के हुन्छ त सो डबल टपहरू नभयो न नेगेटिभ क्रसओभर त आइसक्यो है नेगेटिभ क्रसओभर आयो अझै एकचोटि माथि जान्छ है सो डबल टपहरू डाइभर्जेन्सहरू देखिया छैन अनि घट्दाखेरि तपाईँको यहाँदेखि घट्दाखेरि भोल्युम पनि घटेकै छ है भोल्युम पनि घटेको छ त्यही भएर यो सपोर्ट लेभलमा बाई गर्नु ठिकै हो तर माथि जाँदाखेरि बाई गर्नुभयो भने इट्स अ लिटल बिट रिस्की है त्यही भएर कि सपोर्ट लेभलमै बाई गर्नुहोस् रिस्क लिएर माथि गएर तपाईँको बाई गर्नुभयो भने के हुनसक्छ त फेरि तपाईँको नेगेटिभ डाइभर्जेन्स लिएर फेरि तल झर्न सक्छ है सो अर्को कुरा सो आइसिएफसीमा यो चाहिँ तपाईँको फिबोनाची रिट्रेसमेन्ट लेभलको सपोर्ट लेभलमा छ यो पनि सपोर्ट लेभल यो पनि सपोर्ट लेभल है सो जेनरली 38 मा लिन्छ स्ट्रङ सपोर्टमा मुभिङ एभरेज चाहिँ 20 स्ट्रङ है स्ट्रङ मुभमा सो देयर इज एनदर सपोर्ट 50% एन्ड 38% है ठिक छ सो आइसिएफसी सक्यो एनी अदर स्क्रिप्ट है हामीले चाहिँ यो रिट्रेसमेन्ट मात्रै हेर्दैछौँ एक्सटेन्सन बाँकी नै छ है सर फरवर्ड गरौँ न फरवर्ड माइक्रो फाइनान्स सो फरवर्ड है फरवर्ड अलिकति फरवर्ड माइक्रो फाइनेन्स हो माइक्रो फाइनेन्स एनआरबीदेखि एनआरबीको जुन सर्कुलर आयो त्यहाँदेखि पुरै नेगेटिभमा गछ है सो त्यहाँदेखि चाहिँ पोजिटिभ हुँदाहुँदै है सो डबल टप लगाएर त्यसपछि यहाँले सपोर्ट लिएर माथि जान्छ कि भन्ने भएको थियो तर त्यहाँदेखि नेगेटिभ आएपछि सो सेलिङ प्रेसर है ब्याङ्कहरूले पनि सप्लाई गर्दैछ कि भन्ने जसले होल्ड गरेको थियो सप्लाई आइरहेछ कि भन्ने एउटा कुरा है अरूले पनि डराएर बेचिरहेछ सप्लाई गरिरहेछ अहिले टप लेभलबाट फर्किरहेछ भने लेट्स सी है अबको रिट्रेसमेन्ट लेभलहरू हाम्रो थ्योरी अनुसार है सो रिट्रेसमेन्ट लेभल हेर्दैछौँ हामी सो यसलाई हामीले स्विङ लो बुझ्नुभयो यहाँदेखि यहाँ स्विङ लो लियो यहाँदेखि यहाँ माथि स्विङ हाई लियो है सो मोस्ट रिसेन्टलाई लिने हो भने एउटा सपोर्ट यहाँ छ है
अर्को सपोर्ट यहाँनिर आयो, अर्को सपोर्ट चाहिँ कहाँनिर रहेछ हामीले हेर्नुपर्छ है। सो यसलाई नै मान्यो भने ठिक छ। सो एकचोटि चाहिँ 38 मैले भने स्ट्रङ भयो, 38 लाई सपोर्ट लिएर माथि गयो। सो आइसिएफसी मा सिमिलरली है, मैले भन्न खोजेको यहाँदेखि लिएर अनि फेरि माथि जाने प्रोबेबिलिटी अनि बुल ट्र्याप है, त्यसपछि तल आउने। सो आइसिएफसी मा मैले भने कि तपाईले किन्नुहुन्छ भने अहिले सपोर्ट लेभलमा किनेर छोड्नुस्, केही पर्सेन्टेज है 10-20% माथि गयो भने बेच्दिनु होला सप्लाई लेभलमा, त्यो बुल ट्र्याप हो है। सो बुल ट्र्याप मैले भने बुल ट्र्यापको स्ट्रक्चर है। सो 38% बाट माथि गयो एन्ड देन तलतिर आइरहेको थियो, एनआरबीले यसलाई झन् तलतिर धकेल्दिए, माथि जान सक्ने, माथि जाने। यहाँ चाहिँ पोजिटिभ देखिरहेको थियो है, मोस्ट अफ द इन्डिकेटरहरू यो ठाउँमा पोजिटिभ थियो अनि त्यहाँदेखि 81 तलतिर आयो। सो 20 देखि तल आउँदाखेरि 20 लाई चाहिँ सपोर्ट रेसिस्टेन्स है। सो 20 मुभिङ एभरेज चाहिँ अब रेसिस्टेन्सको काम गरिरहेछ। अहिलेको अवस्थामा कति पर्सेन्टेज छ यो 50% एन्ड देन तल चाहिँ 68%। सो यो लो भन्दा माथि नै रहन्छ तपाईको, यो चाहिँ स्योर एन्ड सर्टेन जस्तो भयो। यो लो सम्म चाहिँ नआउला, त्यही भएर अब आयो भने 38% है। सो यो लेभलमा तपाईको हेर्नुभयो भने है, सो यो लेभलमा तपाईको त अब कति नै हुन्छ र यो 50 त यो माथिकै गइसक्यो, नेगेटिभ क्रस 50 लाई पनि नेगेटिभ लिसक्यो, 200 को लेभलमा होला है। सो यो एरियाहरु है। सो यो लेभलहरु हेर्नु होला। अहिले नेगेटिभ छ यो माइक्रो फाइनान्स, प्योर नेगेटिभ है, सबै नेगेटिभ, जिरो भन्दा तल आइरहेछ। सो नेगेटिभ छ, यस्तो शेयर चाहिँ अहिले नकिन्नु होला, किन भन्दाखेरि माथिबाट सेलिङ प्रेसर आइरहेको बेला अझै घट्न सक्छ है। सो घट्यो भन्दैमा तपाईले किन्नु भयो भने फरवर्ड तपाईले चाहिँ हुन सक्छ। अब सेलिङको लागि तपाईको इस नेगेटिभ है, नेगेटिभमा चाहिँ तपाईको अझै घट्न सक्ने प्रोबेबिलिटी पनि रहन्छ है, अझै घट्न सक्ने प्रोबेबिलिटी रहन्छ। 200 को हेरौँ कहाँनिर छ। सो इएमए 200 सो धेरै तल छ है 200। सो धेरै तल छ, यो डाइनामिक हो, त्यही भएर यो लो सम्म यहाँसम्म चाहिँ पुग्दैन। हेर्नुस् है, अलिकति यो लो भन्दा माथि नै रहेर अनि त्यसपछि बल्ल माथि जाने हो शेयर। त्यही भएर किन्नुहुन्छ भने डाइभर्जेन्सहरु हेरेर किन्नुहुन्छ। तपाईसँग छ भने अब के गर्ने, अब बेच्नको लागि चाहिँ सपोर्ट लेभल तल आयो भने एभरेजिङ चाहिँ बेस्ट हो है अहिलेको अवस्थामा। तल बरु कुर्नुस् अनि एभरेजिङ गर्नुस्। सो फरवर्डको फिबोनाची यहाँदेखि मात्रै गर्यौं हामीले। अब अर्को लेभल तपाईले गर्नुहुन्छ भने यहाँदेखि गर्दा नि हुन्छ है। सो यहाँदेखि यहाँसम्म गर्नुस् लङ्गर टर्मको, किनभने यो लङ्गर टर्मको करेक्सनमा गयो जस्तो लाग्छ। सो लङ्गर टर्ममा करेक्सन गयो भने कहाँसम्म जान सक्छ भन्ने कुरा है, लेट्स सी। सो माइक्रो सेक्टरै के त लङ्गर टर्ममा गइसक्यो जस्तो छ करेक्सन। सो अहिले चाहिँ ठ्याक्क 23 अनि लङ्गर टर्मको गयो भने यो यहाँदेखि आयो भने सो यो लेभल 38 भनेको तपाईको यहाँनिर है। सो यो 38। सो बिट्विन दिज टु लाइन्स है देयर मे बी एकुमुलेसन है। सो एकुमुलेसन हुन सक्छ यो शेयरहरु, सो फरवर्डको है। सो तपाईले यस्तो यो कुन पोइन्ट तल कुन पोइन्ट माथि लिने भने इज रिलेभेन्ट है। मोस्ट रिसेन्टली लिनु भने यो भयो, यहाँदेखिको स्विङ हाई भनेको अहिलेसम्मको यो स्विङ हाई है, एउटै लिनुभयो भने यसलाई चाहिँ हामीले त्यो मान्ने भयो। सो यसलाई चाहिँ म स्क्रिनशट गरेर तपाईलाई चाहिँ ग्रुपमा हाल्दिए। ओके, लेट्स डु अझै 2-3 वटा शेयरहरु गरौँ अनि त्यसपछि हामीले
प्रभु हेरौँ त सर हजुर पर्बो एनबिबी कुन कुन भन्नुभयो एनबिबी प्रभु एनबिबी सो एनबिबीमा अब स्विङ लो स्विङ हाईहरू त्यस्तो ब्याङ्किङमा अरू जस्तो त्यस्तो स्विङ हो एकदम अलिकति बढ्यो कि फेरि घटिहाल्छ अलिकति बढ्यो कि फेरि घट्छ है स्विङ हाई स्विङ लो देखाएको छैन यस्तोमा फिबोनाची ठिकै छ फिबोनाची लाउनलाई पनि केही छैन फिबोनाची लाउँदाखेरि कहाँदेखि लाउने है सो त्यो म खोज्दैछु सो दिस इज अ हाई स्विङ लो सो यसलाई मैले लो मानेर यहाँदेखि यहाँसम्मकोलाई चाहिँ मैले हाई माने सो यो लो यसलाई हाई यसो मान्दाखेरि चाहिँ तत्कालको लागि चाहिँ कति पर्सेन्टेजसम्म चाहिँ आउन सक्छ भन्दाखेरि 68.68% चाहिँ आउन सक्छ कि भन्ने भयो त्यो 68% भनेको तपाईँको यो लेभल है 68 भनेको तपाईँको यो लेभलसम्म आउन सक्छ कि भन्ने एउटा एनबिबीमा सो यस्तो स्विङ नलिनेहरू अलिकति फिबोनाची भन्दा नि होरिजन्टल है सो होरिजन्टल सपोर्ट जुन पहिलाको रेसिस्टेन्स ब्रेक जुन छ नि यसको त्यही ठ्याक्क यसको प्याटर्नहरू हेर्नु भने पहिलाको रेसिस्टेन्स ब्रेक जुन छ त्यो प्याटर्नहरूलाई चाहिँ फलो गरेको जस्तो देखिन्छ पहिलाको प्याटर्न फिबोनाचीबाट पनि त्यही देखिन्छ अनि पहिलाको सपोर्ट रेसिस्टेन्सहरू यहाँनिर चाहिँ ब्रेकआउट भएको थियो त्यही भएर यहाँनिरसम्म आएको छ है तपाईँले अब यो त योबाट भयो योबाट पनि नेगेटिभ नै आइरहेछ है सो नेगेटिभ क्रसओभर नै छ है म्याक्डीमा अरूमा पनि अब यो मुभिङ एभरेज 50लाई पनि तल क्रस गर्यो है तपाईँको अब सपोर्ट भनेको कहाँनिर होला त 20लाई क्रस गर्यो भनेपछि 50मा सपोर्ट लिइरहेछ सो यो सपोर्ट अहिलेको लागि चाहिँ यही सपोर्ट भने कति भनेको यो 390 सरी है 390 चाहिँ तपाईँको अहिलेको अवस्थामा यसलाई प्रभुलाई चाहिँ सपोर्ट एनबिबीलाई सपोर्ट है सो बेस्ड अन फिबोनाची मुभिङ एभरेज पहिलाको ब्रेकआउट त्यो सबै गर्दाखेरि चाहिँ अहिलेको तपाईँको इमिडिएट सपोर्ट चाहिँ त्यहीँ देखिएछ सो म्याक्डीमा पनि तपाईँले हेर्नुभयो भने सेम है यो ठाउँमा तपाईँको सपोर्ट है सो यो ठाउँमा तपाईँको ट्रेन्ड लाइन गर्दाखेरि पनि त्यहीँ आउँछ होला है यो लोहरू जोइन गर्नु भने अहिले सपोर्ट लेभलमै छ जस्तो छ है म्याक्डीमा पनि इट्स लिटल बिट गिभिङ सपोर्ट है सो ट्रेन्ड लाइन सपोर्ट पनि तपाईँले कोर्नुहोस् है घटिरहेको बेलामा सपोर्ट हामी खोज्छौँ भने माथि बढिरहेको बेलामा रेसिस्टेन्स खोज्छौँ है सो सपोर्ट एरियामा कस्तो क्यान्डल स्टिक बन्छ त्यो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ है सो घटिरहेको अवस्थामा सपोर्ट खोज्छौँ बढिरहेको अवस्थामा रेसिस्टेन्सहरू खोज्छौँ सो अहिले सपोर्ट एरियामा चाहिँ छ भन्ने कुरा बुझ्नु पर्यो हामीले सो ब्याङ्किङ एनबिबी ओके सो लेट्स डु द एक्सटेन्सन अनि त्यसपछि हामी कुनैमा रिट्रेसमेन्ट लगाउला कुनैमा एक्सटेन्सन लगाउला ठिक छ सो एक्सटेन्सन लगाऊँ सो एक्सटेन्सन लगाउँदाखेरि लिटल बिट कुन सेयर माथिल्लो लेभलमा थियो अथवा अहिले त माथिबाट प्राइस सबै करेक्सनमै छ कुनै पनि माथि गएको छैन सो लेट्स डु द ब्याक टेस्टिङ है सो ब्याक टेस्टिङ भनेको कस्तो भने एक्सटेन्सन लाउँदाखेरि स्विङ हाई अनि स्विङ लो हुँदाखेरि यो अल टाइम हाई जुन ब्रेक भयो नि यो अल टाइम हाई ब्रेक हुँदाखेरि कहाँ माथिसम्म पुग्न सक्छ भन्ने एउटा टुल लाउने हो हामीले अनुमान गरेर है मानौ एकछिनको लागि एनबिबी यहाँ थियो हैन सो यो ठाउँमा थियो अब यो ठाउँमा माथिको लेभल चाहिँ अब ब्रेकआउट लिन लागिरहेछ सो ब्रेकआउट लियो भने कहाँसम्म चाहिँ पुग्न सक्छ भन्ने एउटा चाहिँ तपाईँले अनुमान लाउने हो है सो अनुमान लाउँदाखेरि कसरी लाउने भन्दाखेरि सेम स्विङ यहाँदेखि लोदेखि यहाँ लगायो अनि यहाँदेखि तपाईँले लो सो तीनवटा पोइन्ट है एक्सटेन्सन लाउँदाखेरि लो हाई गर्दाखेरि रिट्रेसमेन्ट आयो अनि जहाँ लो आयो त्यसलाई चाहिँ हामीले थर्ड पोइन्ट सो फर्स्ट पोइन्ट लोवेस्ट स्विङ लो
अथवा स्विङ लो यसलाई लिँदा नि हुन्छ, यहाँदेखि यहाँ यसलाई लिँदा नि भयो है। सो स्विङ लो, स्विङ हाई एन्ड स्विङ लो गर्दाखेरि हामी तीनवटा पोइन्ट लाउँछौँ। यहाँ चाहिँ हेर्नुभयो भने फिबोनाची ट्रेन्ड बेस्ड फिबोनाची एक्सटेन्सन। सो लो हाई एन्ड लो गर्यो भने हाम्रो चाहिँ आउँछ है। सो म लाउँदैछु, तपाईँले हेर्नु होला। सो लोएस्ट पोइन्ट यो हो स्विङ लो, हाइएस्ट पोइन्ट यो भयो है। अनि त्यसपछि थर्ड हामीले चाहिँ लोएस्ट पोइन्ट यो लगायौँ। अब हाम्रो चाहिँ यहाँ क्रस भयो। सो यो ठाउँमा क्रस भयो भने हाम्रो टार्गेटहरू है। सो तपाईँले यहाँ ब्रेकआउट बाई किन्नुभयो, यो ठाउँमा तपाईँले माथि गयो भने तपाईँले ब्रेकआउट किन्नुहुन्छ भने 300 तपाईँले 12 तिर किन्नुभयो, 15 तिर किन्नुभयो भने तपाईँको टार्गेट चाहिँ कहाँनिर हुन्छ त भन्दाखेरि अब तपाईँको यो 100% है, अनि त्यसको तपाईँको 1.68 है। सो दिस इज यो टार्गेट है 1.68। सो फर्स्ट टार्गेट तपाईँको 100% हुन्छ, त्यसपछि 1.68 है। सो ठ्याक्कै 1.68 देखि के छ त त्यो एरिया वरिपरिबाट फर्केको छ है। द्याट्स द योर फिबोनाची एक्सटेन्सन है। सो यो तपाईँको यहाँनिर किन्नुभयो भने अघि नै भने तपाईँको 312-14 मा किन्नुभयो भने तपाईँको टार्गेट कहाँनिर आयो त। सो दिस वान इज योर टार्गेट, सेलिङ टार्गेट है। त्यही भएर ब्याङ्किङमा सायद अहिले यो प्रेसर आएको कारण के भन्दाखेरि यो लेभलमा एचिभ गरेको छ। सो ब्याङ्किङ होल सेक्टर नै त्यस्तो छ होला सायद है। सो यो लेभल, अब यो लेभल क्रस गरिसकेपछि एनदर लेभल इज कहाँनिर सप्लाई आउँछ भन्दाखेरि 580 मा है। सो लेट्स सी, सपोर्ट लेभल लियो, सपोर्टलाई चाहिँ तपाईँले सपोर्ट लिएर यो लेभल क्रस गरेर माथि माथि रह्यो भने सो लङ्गर टर्ममा तपाईँको एनबिबीको टार्गेट कहाँनिर छ त। सो यो हायर हाई है, तपाईँको यहाँनिर चाहिँ तपाईँको एउटा सप्लाई एरिया चाहिँ आउँछ है। सो यो लेभल 1.618 एन्ड 2.618 मैले अघि पनि भनेको थिएँ। सो दिज आर योर टार्गेट लेभल्स है। सो माथि माथि हायर हाई लाउँदै जाने है। सो अहिले सपोर्ट लिएर माथिको लेभल अझ क्रस गरिदियो भने है, किनभने बुलिस छ, बुलिसमा करेक्सन जरुरी छ, करेक्सन भयो, करेक्सन लिएर अनि हायर हाई लगायो भने सो दिस इज योर टार्गेट लेभल है। सो लङ्गर टर्ममा है। सो यो सपोर्ट लियो, सपोर्ट लिएर माथि योभन्दा माथि क्रस गरेर यहाँ हायर हाई लगाएर अनि फेरि माथि माथि गयो भने सो दिस इज योर, त्यसपछि फेरि के हुन्छ त सप्लाई लेभलहरू है। सो अहिले किन्ने साथीहरू सपोर्ट लेभलमा किनिरहेछ भने सो माथितिर आउला, फेरि तलतिर आउला, अथवा लामो समयसम्म के त एउटा प्याटर्न बनाउला, प्याटर्नलाई ब्रेक गर्यो। सो ब्याङ्किङको एकैचोटि चाहिँ गइरहेको छैन अहिलेसम्म। जानुपर्ने त हो, एउटा स्विङ मजाले लिनुपर्ने हो, त्यस्तो स्विङ चाहिँ ब्याङ्किङमा अरू सेक्टरमा जस्तो यसमा चाहिँ देखिएन है। सो एनबिबीमा सो बुझ्नुभयो कसरी। सो तपाईँले भने जुनसुकै सेक्टरमा जुनसुकै कम्पनीमा पनि यसरी नै तपाईँले टार्गेटहरू, सो माथिल्लो टार्गेटहरू यसरी नै सेट गर्ने हो र त्यही अनुसारको यसले बिहेभ पनि गर्छ है। लेट्स डु एनदर कम्पनी है। सो अलिकति धेरै बुलिस भएको कम्पनीहरू हेरौँ है। सर एनआरआइसी। ओके, एनआरआइसी, लेट्स डु एनआरआइसी है। सो एनआरआइसी है। सो एनआरआइसीमा मैले तपाईँलाई भनेको यहाँदेखि स्विङ हाई लियो, अनि त्यसपछि स्विङ लो है, अनि यो तीनवटा पोइन्ट है। सो अथवा तपाईँले यहाँ ब्याक टेस्टिङ, मैले भने ब्याक टेस्टिङ गर्नुभयो भने सो यहाँदेखि तपाईँको स्विङ हाई अनि स्विङ लो गर्नुभयो भने सो यो लेभल कतिसम्ममा आयो होला है, एकचोटि त्यो पहिला विचार गरौँ। अनि त्यसपछि यहाँदेखि माथि गएर अनि यो लो लियो भने यो यहाँसम्म पुग्छ कि पुग्दैन भन्ने अर्को कुरा है। सो दुईवटा ब्याक टेस्टिङ मात्रै गरिरहेछौँ है। सो यो लो तपाईँको यहीँनिर हाई है। सो एकैचोटि सर्व माथि गयो 2.68, ठिक छ। सो कस्तो मजाले तपाईँलाई यहाँसम्म चाहिँ गएको देखियो है। 2.618सम्म चाहिँ गयो। सो सर्भ गयो। ओके, सो दिस वान इज भ्यालिड है। अर्को भ्यालिड पोइन्ट भनेको यो एरिया हो। सो यो एरियासम्म चाहिँ अझै पनि गएन है, ठिक छ। सो यो एरिया रिसेन्ट, अब मोस्ट रिसेन्ट भनेको यो थियो है। अनि त्यसपछि अब घटेर एकछिनको लागि यहाँदेखि फेरि माथि गयो भने कहाँसम्म चाहिँ जान सक्छ भन्ने एनआरआइसीको है। सो लेट्स सी
त्यसपछि अर्को है टार्गेट। सो यहाँदेखि तपाईँको यहाँसम्म माथि गयो अनि यहाँदेखि घटेर यहाँसम्म आउँदाखेरि सो तपाईँको 78 है 78सम्म मात्रै गयो है। सो माथि चाहिँ अझै जान बाँकी छ। सो माथिको टार्गेटहरू के छ त? सो दिज आर द अप्पर टार्गेट। यदि माथि जाने हो भने सो अहिलेको अवस्थामा ठ्याक्क 1 सम्म पनि गएन है, 7 यो 7सम्म मात्रै गएको छ। अब गइहाल्यो भने सो माथिल्लो लेभल, सो यो हायर ब्रेकआउट हुनु पर्यो नि त है। सो हायर ब्रेकआउट भइहाल्यो भने कहाँसम्म चाहिँ पुग्न सक्छ भन्ने एउटा है। सो यो लो, यो हाई र अहिलेको अवस्थामा यसलाई लो मान्ने हो भने सो हायर हाई है। सो फर्स्ट टार्गेट तपाईँको यो 618 है, 618 अनि 1% है। सो 1%। सो यो टार्गेटहरू तपाईँको के सप्लाई लेभलहरू हो है। सो सप्लाई लेभलहरू यिनीहरू चाहिँ सप्लाई लेभलहरू है। सो यदि यही पोइन्टबाट फर्किने हो भने है, यो पोइन्टबाट फर्किने होइन भने के त यो पोइन्टबाट नफर्किने हो भने तपाईँको अब रिट्रेसमेन्ट लेभल हेरौँ हैन। सो रिट्रेसमेन्ट लेभलहरू हेरौँ त कहाँसम्म चाहिँ फर्किन सक्छ भन्ने कुरा है। सो रिट्रेसमेन्ट फेरि त्यही जानुहोस् कहाँसम्म चाहिँ फर्किन सक्छ एनआरआइसी है। सो नट सो स्ट्रङ, यो चाहिँ एकदम स्ट्रङ चाहिँ होइन है। किन भन्दाखेरि स्ट्रङ भनेको यसलाई मान्यो है। सो यो 38% देखि माथि गयो। सो बुल ट्र्याप है। मैले तपाईँलाई बारम्बार भन्ने गरेको माथिदेखि तल 38% अनि त्यसपछि माथि थोरै गएर कि यो एरियाबाट फर्किन्छ कि माथिबाट फर्किन्छ है। सो बुल ट्र्याप है। सो यो अहिलेको हेऱ्यो भने यो अलिकति यहाँ ब्रेकआउट लिएको जस्तो छ, बुल ट्र्याप जस्तो पर्यो है। ठिक छ। सो यो एरिया तपाईँको बुल ट्र्याप है, फर्स्ट बुल ट्र्याप त्यही हुन्छ। तर नेभर द लेस करेक्सन्स आर बेटर है। सो करेक्सन भएपछि फेरि हायर हाई लाउने नै हो है। सो जसरी यहाँ बुल ट्र्यापबाट परेर मान्छेहरू उम्कियो त्यसरी नै यहाँ बुल ट्र्याप परेर फेरि एकचोटि उम्किन्छ, पक्कै पनि उम्किन्छ होला है। किनभने प्राइमेरी ट्रेन्ड बुलिस छ। लेट्स सी द रिट्रेसमेन्ट लेभल। मैले रिट्रेसमेन्ट लेभल कुरा गर्दै थिएँ। सो योदेखि यहाँसम्म है तपाईँले गर्नुभयो भने सो यो तपाईँको 38 है 68%सम्म चाहिँ आउन सक्ने प्रायोरिटी। सो यसको प्रायोरिटी भनेको 1500 मुनि 1600 मुनि आउन सक्ने प्रायोरिटी है यसको। सो नट सो स्ट्रङ हुँदाखेरि 50 भन्दा तल आउन सक्ने प्रायोरिटी हुन्छ। धेरै स्ट्रङ छैन भने पहिलाको ब्रेकआउटहरू छ भने कतै छ भने त्यसलाई चाहिँ रिटेस्ट गर्छ है। सो एनआरआइसी अझै तल आउने प्रायोरिटी पनि देखियो है। सो इन्डिकेटरमा पनि सिमिलर है, सिमिलर नै देखियो। किन भन्दाखेरि तपाईँले यहाँ हेर्नु भन्दाखेरि 2 दिन घटेको छ, घट्दाखेरि चाहिँ मजाले भोल्युम लिएको छ है। सो घट्नेलाई चाहिँ सपोर्ट गरेको यसले, अझै घट्ने भनेर चाहिँ फर्दर है। सो घट्दाखेरि जब भोल्युम अप भयो है, सो यो माथिल्लोबाट तल प्रेसिङ आए। सो त्यही भएर तपाईँको तल आयो। सो केही समय अझै तल जाने मुभमेन्टमा देखियो यो एनआरआइसी। सो एनआरआइसीको यो लेभल है हामीले एनालाइसिस गर्दाखेरि। सो एनआरआइसी नट सो गुड अहिलेको अवस्थामा है। सपोर्ट लेभल अझै तल आउने जस्तो देखिन्छ। बाई आउट गर्ने बेलामा हामीले जसरी नेकलाइन ब्रेकआउटहरू हेर्छौँ, डबल बटमहरू हेर्छौँ, सिमिलरली डबल बटम क्रसओभरहरू हेर्नु होला बाई गर्नको लागि है। सो तपाईँको स्टप लस अनुसार तपाईँको जाने हो भने सो यो क्यान्डलमा तपाईँको स्टप लस थियो है, सेलिङ थियो। अहिले धेरै तल आइसक्यो, अब अझै पनि तल आउने प्रायोरिटी पनि छ। अब तपाईँसँग छ भने विचार गर्नु होला है। सो 1600मा किनभने 50 को मुभिङ एभरेज पनि छोइसकेको छ। हेर्नु होला अब यत्रो लस त खाइसक्नु भएको छ। यदि होल्ड गर्नु भएको छ भने सो केही समय अझै होल्ड गर्दाखेरि एभरेजिङ गर्दाखेरि तपाईँलाई फाइदा हुन्छ यो सपोर्ट लेभलमा। सो सपोर्ट लेभलमा कस्तो क्यान्डल बन्दैछ त्यतिखेर चाहिँ तपाईँले फेरि एभरेजिङ गर्दाखेरि भयो है। सो एनआरआइसी
बुझ्नुभयो है। सो कसरी हामीले एक्सटेन्सन र यो एक्सटेन्सन यहाँ हेर्नु भने एक्सटेन्सन लेभल भयो है। सो तलदेखि माथि माथिदेखि तल अनि रिट्रेसमेन्ट भनेको जस्ट तलदेखि माथि है। सो कुन लेभलसम्म आउन सक्छ सपोर्ट लेभलहरू है। ठिक छ। सो एनआरआइसीको यो भयो। हजुर भन्नुहोस् हजुर भन्नुहोस्। हेलो सुनिएन? हेलो हजुर सर सुनिरहेको छु। भन्नु न अब कम्पनी भन्नुहोस्। एनआरआइसी सकेपछि अर्को कम्पनी भन्नु होला। यो म च्याटमा लेख्छु। प्रिन है। डिडिबिएल प्रिन एउटा हेरौँ। सिएचएल राधि, जिएलबिएसएल अनि डिडिबिएल है। सो यो प्रिन है, पिआरआइएल। सो प्रिन है। प्रिनमा पहिला चाहिँ एक्सटेन्सन हेरौँला। यो लेभल क्रस गरेपछि कहाँसम्म पुग्यो। सो क्रस गरेपछि तपाईँको पहिला ब्याक टेस्टिङ हेरौँ। सो फिबोनाची एक्सटेन्सन लगाएर हेरौँ है। सो यो लो, त्यसपछि यो लो है। सो 1% सम्म गएर अनि फर्केको छ। सो यसको टार्गेट अझै पुगेको छैन। सो टार्गेट चाहिँ 1400 को हुन सक्छ है यसको टार्गेट है। सो 100% मा तपाईको आए। सो यो तपाईले यो ब्रेकआउट प्याटर्न हेर्नुभयो भने सो यहाँदेखि यहाँसम्मको हाई है र ब्रेकआउट, यहाँ ब्रेकआउट लिएपछि यहाँदेखिको हाई, त्यो टार्गेट एचिभ भएपछि तपाईको के छ त अहिले रिटेस्ट भछ र एक्ज्याक्टली तपाईलाई यही ठाउँमा आएर के छ त ब्रेकआउट जहाँदेखि भयो त्यहीँनिर आएर सपोर्ट लेभल छ। सो सपोर्ट लेभल 1 2 3 4 डेजमा के छ त एकदमै राम्रो सपोर्ट लिइरहेछ। सो अल टाइम हाई ब्रेकआउट अनि त्यसपछि त्यहाँ सपोर्ट लेभल है। एकदमै प्रिन्ट एकदमै राम्रो सपोर्टमा छ। सो अल टाइम हाई थियो, अल टाइम हाईमा ब्रेकआउट एन्ड रिटेस्ट गर्दा माथि गयो भने यसको टार्गेट चाहिँ 1.68 है। सो दिस इज योर टार्गेट। सो टार्गेट 1 एचिभ भयो एन्ड दिस इज टार्गेट 2। सो रिटेस्ट गरेर ब्रेकआउट रिटेस्ट पछि माथि जान थाल्यो भने बुझ्नुस् सेकेन्ड टार्गेट है। सेकेन्ड टार्गेट तपाईको के हुन सक्छ त। सो इफ इट गोज लाइक दिस है, यो ठाउँबाट आएर अनि त्यसपछि फेरि फर्केर यसलाई क्रस गर्यो भने सो यो ठाउँमा जान सक्ने प्रोबेबिलिटी है। सो यो ठाउँमा पनि टिपिकल्ली हेर्नु होला, हल्का माथि गएर फर्स्ट डाइरेक्टली जाँदैन कुनै पनि सेयर। माथि सप्लाई लेभलमा के हुन्छ त फेरि अलिकति तल, फेरि माथि, फेरि तल अनि फेरि माथि, यसरी नै जान्छ है। जाँदाखेरि एकैचोटि कहिलेकाहीँ चाहिँ एकैचोटि धेरै लामो समयसम्म एउटै ट्रेन्डिङमा भयो भने स्वाट्टै माथि जान्छ है। र अहिले हेर्नुभयो भने स्वाट्टै माथि गयो अनि त्यसपछि फेरि रिटेस्ट गरेर अनि त्यसपछि फेरि केही समय टाइम लगाएर अनि माथि जान्छ है। सो इट्स अ गुड, रिटेस्ट गरिरहेको छ, रिटेस्ट पछि माथि जान्छ। सो इट समटाइम्स यस्तो सेयरहरू यो ठाउँबाट चाहिँ रिस्क लिएर बाई गर्नुभयो भने कहिलेकाहीँ चाहिँ यो टार्गेट चाहिँ छिट्टै पुग्छ है। ब्रेकआउट राम्रो ब्रेकआउट लिएर तपाईको ब्रेकआउट लिएको छ, भोल्युम पनि आएको होला यसमा है, भोल्युम पनि आइरहेछ यो ठाउँमा। सो भोल्युम आइरहेछ भने ब्रेकआउट लिँदाखेरि भोल्युम बढ्यो, अहिले रिटेस्ट गर्दाखेरि भोल्युम घटिरहेछ अनि माथि बढ्दाखेरि यदि भोल्युम बढिरहेछ भने एकदमै ठुलो भोल्युमले बढिरहेछ भने सो यो टार्गेट एचिभ हुनलाई चाहिँ टाइम लाग्दैन। तर अहिले हेर्नुभयो भने यो सपोर्ट लेभल छ। सो डबल टपहरू आउनै बाँकी छ। सो डबल टपहरू आयो भने एकचोटि हेर्नु होला यसमा है। सो नेगेटिभ क्रसओभर छ, डबल टप, यहाँनिर तपाईको एकचोटि फेरि सेलिङ आउन सक्ने प्रोबेबिलिटी। सो यसरी मुभ हामीले प्रिडिक्सन गर्ने हो। अदरवाइज तपाईको यहाँनिर धेरै ठाउँमा सपोर्ट, तलतिर सपोर्ट होला है। यसमा चाहिँ सपोर्ट लेभल धेरै ठाउँमा हुन सक्छ प्रिन्टमा। सो प्रिन्ट लुक्स लिटल बिट अलिकति किन्ने सेयर हो कि हैन अहिलेको प्राइसमा जस्तो देखिएको छ है। सो यो लेभलबाट तपाईको
सो कस्तो क्यान्डल बनिरहेछ यो ठाउँमा तपाईले त्यो हेर्नु होला है। सो कन्टिन्युअस प्राइस रिजेक्सन भइरहेछ, कन्टिन्युअस प्राइस रिजेक्सन। सो ब्रेकआउट जुनबाट लिएको थियो अल टाइम ब्रेकआउट अनि रिटेस्ट है, रिटेस्ट भएछ। रिटेस्टको बेला चाहिँ तपाईले इट्स अ बाइङ। सो तपाईले हेर्नुभयो भने यसमा चाहिँ अलिकति यो एरियामा बाइङ सो धेरै डिमान्ड हुन सक्छ, मार्केट डेप्थमा हेर्नु होला है प्रिन्टको। सो राम्रो राम्रो सेयर जसले चुज गर्नु भएको छ, सो इट्स अ वर्थ वाच है। सो वाच लिस्टमा राख्ने सेयर चाहिँ यो पनि हो एउटा अहिलेको लागि, किन्नको लागि। सो प्रिन्ट पछि एनआरआइसी पनि भयो, फरवर्ड सिबिबिएल एउटै, यिनीहरू लगभग एउटै हो। जिबिएलबिएस, यस यो पनि सेयर एकचोटि हेरौँ है। जिबिएलबिएस है, सरी यसमै यो लेभलबाट चाहिँ मैले हेरिनँ, यहाँदेखि पनि हेरौँ न त, अथवा यहाँदेखि स्विङ हाई स्विङ लो है। सो यहाँदेखि पनि हेरौँ है, मैले चाहिँ एकतर्फा मात्रै गरेँ। सो यो स्विङ हाई स्विङ लो है। सो यसलाई पनि हेऱ्यो भने सिमिलर टाइप अफ प्याटर्नहरू देखिन सक्छ है। सो यो तपाईको स्विङ हाई, सरी हाई एन्ड देन लो है। सो स्विङ हाई स्विङ लो, सरी। सो सेम लेभल है। सो यो लेभल 1.618 है। सो यो लेभल तपाईँ यो लेभलबाट आइरहेछ है तल है। सो 618 यो रिसेन्ट, एकदमै रिसेन्ट सानो लिनु भयो भने यो भयो। अब तपाईको माथि जानलाई चाहिँ अब हेर्नु है। सो यसलाई लो, यसलाई हाई र यसलाई लो, यसलाई नै माने यहीँबाट फर्क्यो भने यहाँनिर पुग्छ कि पुग्दैन है, त्यो हाम्रो चाहिँ एउटा हेर्ने कुरा है। सो यो लो लियो, यो हाई लियो, माने एकछिनको लागि यहीँबाट फर्क्यो भने है। सो यो इजिली 1% भन्दा माथि भयो है। सो इजिली यो एचिभ हुन्छ, योभन्दा माथि पनि जान सक्ने प्रोबेबिलिटी। सो यो एरिया 1600 एरिया है। सो यो 1600 को एरिया। सो यो तपाईको यिनीहरू चाहिँ तपाईको टार्गेटहरू हुन सक्छ यदि यसलाई रिसेन्ट मान्यो भने। अझ तल आयो भने त्यो बेग्लै कुरा हुन्छ, अझै तल आयो भने अलिकति कहाँसम्म आउँछ त है तल, त्यो अनुसारको तपाईँ टार्गेट। तर अहिलेको टार्गेट चाहिँ यो भयो भने, सो यो 1% अनि त्यसपछि यो 1.68%, यहाँसम्म चाहिँ तपाईँको मोस्ट रिसेन्ट हेर्नु हो भने सो यो तपाईँको टार्गेट है। सो यसलाई छोडिदिनु भयो, ठिक छ। यसलाई पनि अहिलेको अवस्थामा टार्गेट एचिभ भएर आइसक्यो भने अबको दिनमा चाहिँ है तपाईको लो हाई र लो गर्यो भने यहीँदेखि फर्क्यो भने सो माथि 1.68 भनेको लगभग 1600 है। सो अघि पनि 1600 आएको थियो, अहिले पनि लगभग 1600। सो यो 1400 एउटा, 1400 क्रस गरेपछि 1600। सो यदि माथि माथि गयो भने सजिलै यो के भन्छ त माथि स्विङ लिन सक्ने प्रोबेबिलिटी है। सो धेरै लामो पछिको ब्रेकआउट भयो भने सो यो तपाईको हाई लिन्छ। फर्स्ट टार्गेट तपाईको यहाँदेखि यहाँसम्म जति हुन्छ, सो त्यहाँ त्यति नै फर्स्ट टार्गेट हुन्छ, फर्स्ट हाई, त्यसपछि अर्को हाई र हाई। सो प्रिन्ट पछि जिबिएलबिएस है, जिबिएलबिएस यो पनि फाइनेन्स नै हो। फाइनेन्समा एकदमै नेगेटिभ अहिले देखिरहेको छौँ हामीले, फाइनेन्समा नेगेटिभ देख्नु सबै तलै फर्किरहेछ है, रिट्रेसमेन्टमै भइरहेछ है। सो एक्सटेन्सन भन्दा नि अहिले हाम्रो लागि चाहिँ सपोर्ट कहाँनिर हुनसक्छ भन्ने कुरा है। सो सपोर्टको लागि लो पोइन्ट एन्ड हाइएस्ट पोइन्ट है। सो यस्तो बेला चाहिँ तपाईँको 61.8 सम्म है। सो यो पोइन्टसम्म है। सो यो पोइन्टहरू चाहिँ तपाईँले विचार गर्नुहोस्। अहिले 50% सम्म आइसक्यो जस्तो छ, त्यो एरियासम्म आइसक्यो, मेबी 61% सम्म। सो पहिलाको लोसम्म पनि आउन सक्ने प्रोबेबिलिटी छ यसमा है। इन्डिकेटर्स पुरै नेगेटिभ होला अहिले है, नेगेटिभतिर गइरहेछ है। सो अझै घटिरहेछ है, यतातिर पनि हेर्नुभयो भने। सो एकदमै इन्डिकेटरहरू चाहिँ
अहिलेको अवस्थामा नट सो गुड 50 लाई पनि प्राइसले क्रस गरेछ 20 ले 50 लाई अझै क्रस गर्न बाँकी नै छ त्यही भएर सपोर्ट लिन्छ कि भन्ने सो यस्तो ठाउँमा सपोर्ट लिइरहेको थियो है सो हेर्नुस् राउन्डिङ टप छ अनि नेक लाइन पनि होला विचार गर्नुपर्ने सेयर हो प्राइमरी ट्रेन्ड अझै बुलिस छ तर पनि माइक्रो फाइनेन्स इज द अहिलेको अवस्थामा वाच लिस्टमा नराख्ने सायद वेट गर्ने सेयर अझै तल आउँछ कि भन्ने किन्नको लागि है सो डाइभर्जेन्सहरू दिन थाल्यो भने बल्ल वी हेभ टु थिङ्क अबाउट नेकलाइन क्रस भयो भने इन्ट्री गर्ने अदरवाइज यसलाई चाहिँ अझै प्राइस तल खस्न दिने नयाँ पोजिसनको लागि है पुरानो छ भने आई डोन्ट नो म के सल्लाह दिउँ है बुलिसमा होल्ड गर्न भन्छौँ प्यासेन्सली अब होल्ड गर्नुभयो भने कहिलेसम्म होल्ड गर्ने कहिलेसम्म जान्छ भन्ने अरू पनि कुनै सेयरमा त्यस्तो अहिले बुलिसनेस भन्दा नि तले फर्किरहेको देखिन्छ सो एकचोटि माथि गएर यहाँ लेभलसम्म आएर फेरि तल आउने हो कि अथवा तपाईँको एकचोटि क्रस लिइसकेपछि यसलाई चाहिँ रेसिस्टेन्स लेभल यिनीहरू नै हुन्छ है सो यस्तो ठाउँमा चाहिँ सेल एट रेसिस्टेन्स भन्छौँ हामी रेसिस्टेन्स लेभलमा हामी सेल गर भन्छौँ सो तलतिर फर्किरहेको मार्केटमा है अनि फेरि बाई गर्नको लागि त अब सिग्नलहरू अब ब्रेकआउट सिग्नलहरू दिनु पर्यो है करेक्सन सकिएको केही इन्डिकेटरहरू दिनु पर्यो है भन्नु मतलब यो माथिबाट चाहिँ हामीले जब कोरेर एउटा क्रस गर्छ है सो करेक्सनको हामीले चाहिँ हेर्यौँ इन्डलाइनहरू चाहिँ है कसरी इन्ट्री लिन्छ जसरी तलतिर आइरहेछ अनि त्यसपछि तपाईँले एउटा ट्रेन लाइन कोर्नु भयो अनि त्यसपछि अनि नेकलाइन क्रस भयो भने सो एउटा ट्रेन लाइनमा इन्ट्री अर्को नेकलाइन क्रसमा इन्ट्री सो दुईटा इन्ट्री सो सिमिलर हुनसक्छ अहिलेको अवस्थामा सो नट सो गुड इन जिबिएलबिएस पनि है तपाईँले कुन सेयर भन्नुभएको थियो मैले अघि बिर्सेँ यो गर्दा गर्दै तपाईँले माइक्रो फाइनेन्सकै एउटा सेयर भन्नुभएको थियो ठिकै छ राधे गर्दै गरौँ है सो राधे टिपिकल बुल ट्र्याप एरिया है यो भनेको टिपिकल बुल ट्र्याप एरिया तपाईँको हेर्नु भने के त नेगेटिभ डाइभर्जेन्स दिन्छ है अझै पनि सो आई डोन्ट नो वाट विल बी द फेट अफ दिस आज किन्नेहरूको के हुन्छ यो एरियामा किन्नेहरूको है आई डोन्ट नो दिस इज अ टिपिकल बुल ट्र्याप एरिया है यहीँबाट पनि फर्किन सक्छ यहाँबाट पनि फर्किन सक्छ सो जानी अब यस्तो रिस्की सेयरमा अब किनेपछि सो मैले भन्न खोजेको स्ट्रङ ट्रेन्डमा है सो राधीको स्ट्रङ ट्रेन्ड यहाँदेखि स्ट्रङ थियो भने 38 मा चाहिँ सपोर्ट लिएर 20 मुभिङ एभरेजलाई सपोर्ट लिएर एकचोटि माथि जान्छ अनि डबल टप लगाएर अनि त्यसपछि यो नेगेटिभ डाइभर्जेन्स दिन सक्छ भन्ने कुरा मात्रै गरेँ मैले सो लेट्स सी ठ्याक्क 38बाट चाहिँ फर्क्यो होला है सो 38बाट है सो 38बाट फर्केछ है सो अघिको जुन आइसिएफसीमा हामीले गरेका थियौँ सेम प्याटर्न आइसिएफसी अहिले यो ठाउँमा छ भने राधि चाहिँ एक स्टेप अगाडि माथि गएर आइसक्यो है सो यो ठाउँबाट चाहिँ तपाईँको के हुनसक्छ फर्दर डिक्लाइन हुनसक्छ यसको सेयर है सो आइसिएफसीमा सिमिलर प्याटर्न देखिया छ अहिले 38 लाई सपोर्ट लिएर अनि त्यसपछि माथि गएको छ एकदमै स्ट्रङ मुभमेन्ट भएको थियो सिमिलर टाइप 38% आएर फेरि माथि गएर फेरि तल आउँछ सो इट्स लाइक अ बीबीसी तपाईँले यसको प्याटर्न हेर्नुभयो भने सो इट्स लाइक अ बीबीसी है सो बीबीसीमा सेम भयो माथि गयो तल आयो टिपिकल बुल ट्र्याप प्याटर्न है तपाईँले
अब बुझ्नुस् है, चार्ट हेर्दाखेरि नै तपाईलाई थाहा हुन्छ व्हाट इज ह्यापनिङ इन दिस एरिया है, बुल ट्र्याप है। त्यही भएर मैले अलर्ट गरेको कारण त्यही हो। तपाईहरुलाई चाहिँ धेरै चार्टहरु हेर्नुभयो भने है, सो दिस एरिया इज अ बुल ट्र्याप है। सो माथि जान्छ 38% 20 लाई सपोर्ट लिएर एकचोटि माथि जान्छ, यो क्रस ओभर नलिन सक्छ नेगेटिभ क्रस, त्यसपछि यो एरिया पछि अनि त्यसपछि तल आउँछ है। सो बी केयरफुल विथ द राधी है, राधी तपाईले भन्नुभएको छ। सो यो एरिया तपाईको बुल ट्र्याप एरिया है। सो इट्स अ प्याटर्न है। सो मोस्ट प्रायोरिटी रिपिट हुन्छ यस्तो कुरा, जसले हेर्छ उसले जान्छ। सो मोस्ट प्रायोरिटी रिपिट हुन सक्छ भन्ने कुरा है। सो 80% चान्स चाहिँ बुल ट्र्याप एरिया हुन सक्छ है, आइदर दिस एरिया अथवा यसको जस्ट एभव है बुल ट्र्याप। त्यही भएर यहाँ किन्ने साथीहरूले चाहिँ के गर्छ त, यहाँ बेच्दिन सक्छ, खातामा आइसक्छ 3-4 दिनमा अनि बेच्न सक्छ है। सो आइसिएफसी मा रिस्क लिनुहुन्छ भने सो अहिले चाहिँ यो एरियामा छ, यहाँ गएपछि तपाईले 10-20% फाइदा लिएर तपाईले सेल अप गर्नुस् है, होल्ड गरेर चाहिँ नबस्नु होला। राधी पनि भयो। ओके, आइसिएफसी मा भन्नु भएको छ त्यो लिने भनेर। आइसिएफसी मा रिस्क लिन सक्यो नि त, अझै एउटा तपाईको अझै एउटा टप बाँकी छ नि त, डबल टप। मैले भन्न खोजेको त्यही हो। अहिले चाहिँ सपोर्ट एरियामा छ 38%, तपाईले हेर्नुभयो नि त, डबल टप त आउनै बाँकी छ नि त, एकचोटि अझै माथि जान्छ कि भन्ने एउटा है। सो किन्दाखेरि चाहिँ माथि चाहिँ नकिन्नु होला भन्न खोजेको, किन्नुभयो भने अहिले नै किन्नुहोस्, माथि नकिन्नु भन्न खोजेको मैले, बुझ्नुभयो नि। हजुर सर। ओके, सो राधी पनि भयो, सो राधी पनि भयो। सो राधी पनि के छ त, प्राइस चाहिँ माथि गइसक्यो, यहाँ हेर्नु भने यहाँ गइसक्यो, तर म्याकडी चाहिँ माथि गएन भन्नु मतलब। सो डोन्ट बाई है, सो डोन्ट बाई जस्तो छ भने सेल अफ गर्नुहोस् ए। सो इट्स गिभिङ अपर्च्युनिटी, यहाँ सेल गर्न नपाएकोहरूलाई चाहिँ सेल गर्नुहोस्, यहाँ टोपी लगाएकोहरूले अर्कोलाई टोपी लगाउने हो है। सो यो एरिया केही समय माथि गयो भने चिन्ता नगर्नुहोस्, त्यो चाहिँ तल आउने नै हो। राधी एनी अदर सेयर खोइ आएन त, अघि के भन्नुभएको थियो, एनबिबी त भइसक्यो है, प्रिन्ट भइसक्यो, एनबिबी भइसक्यो, फरवर्ड सिबिबिएल लगभग भइसक्यो, सबै भइसक्यो। सो नो मोर कम्पनीज। फिबोनाची होप फिबोनाची तपाईहरुले बुझ्नुभयो जस्तो लाग्छ मलाई है। सर सिएचएल भएको छ एक्चुअली गर्नुपर्छ के देखिन्छ सिएचएल। सो सेम है, राधी जस्तै सिएचएल पनि मैले तपाईलाई हिजो अस्तिदेखि नै भनिरहेको छु है। सो यस्तो सेयरबाट चाहिँ तपाईले यो बुल ट्र्यापको एरियाहरू हो, यस्तो सेयरबाट चाहिँ तपाईहरु अलि टाढै बस्नु होला है भन्न खोजेको मैले। सो सिएचएलमा तपाईको हेर्नुभयो भने है, सो इट्स गिभिङ यु सपोर्ट ब्रेक भइसकेछ यहाँ, यसमा एटलिस्ट है, यसमा तपाईले हेर्नुभयो भने म्याकडीमा सपोर्ट ब्रेक भइसकेको जस्तो देखियो है। सो यो लो जोइन गर्नुभयो भने इट्स मुभिङ डाउनवर्ड है, सपोर्ट ब्रेक भएपछि तपाईको तल आउँछ। सो धेरै माथि गएपछि, अब माथि गयो भने धेरै माथि जाँदैन, यहाँ यो एरिया चाहिँ तपाईको एभोइड गर्नुस् मैले भनेको थिएँ। सो माथि गयो भन्ने बित्तिकै कि सेल गर्नुस्, तपाईसँग भएको छ भने सेल गर्नु होला, अनि फ्रेस बाई चाहिँ नगर्नुस् है सिएचएलमा पनि। सो एनी हाइड्रो एक्सेप्ट फ्यू है, जुन चाहिँ लङ टर्ममा तपाईलाई बोनस दिन सक्ने क्यापेसिटी छ भने, प्राइस जस्टिफाएबल छ भने, तपाईको इन्ट्रेस्ट रेट भन्दा बढी तपाईको बोनसबाट आउँछ भने त्यस्तो सेयरहरू राख्नु होला, जसको प्राइस चाहिँ अझै बढेको छैन, अझै बढ्न बाँकी छ। यिनीहरू त सिएचएल भनेको त 100 भन्दा मुनिका सेयरहरू हो नि त, 195 तिरदेखि तपाईको 500 सम्म गएको सेयरहरू हो है। सो यस्तो सेयरहरूबाट चाहिँ टाढा बस्नु होला है अहिलेको अवस्थामा। यो प्राइस चाहिँ तपाईको लागि चाहिँ रिस्की हुन सक्छ, रिस्की हुन सक्छ लङ टर्ममा है। सर्ट टर्मको लागि त अब तपाई 10-20% त गेन गर्न सकिन्छ कि भन्ने एउटा हो, कि ब्रेकआउट। सो यस्तो ब्रेकआउट बाईहरु छोड्नु भएन,
माथिको लेभलमा चाहिँ यसरी रिस्की नाउ, सो मोर रिस्क एन्ड लेस गेन। सो रिस्क टु रिवार्ड रेसियोमा यस्तोमा चाहिँ एकदमै मोर धेरै रिस्की छ, किन भन्दाखेरि यो सपोर्ट ब्रेक भयो भने, तलको सपोर्ट ब्रेक भयो भने इट क्यान बी लिटल बिट के त एक त यहाँ किन्ने साथीहरूलाई धेरै लस भइसक्यो, रिकभर हुनको लागि फेरि त्यहीँसम्म पुग्नु पर्यो, त्यहाँसम्म पुगेन भने उसले चाहिँ थोरै अब लसमै भयो नि बेच्नु पर्यो, जुन चाहिँ गर्दैन। जबसम्म फाइदा हुँदैन तबसम्म बेच्दिन भन्ने सुन्या हुन्छ, यो कागजी सेयर हो, त्यही भएर जबसम्म तपाईँले सेल गर्नु तबसम्म चाहिँ लस हुँदैन भन्ने हुन्छ। अनि यस्तो सेयरबाट चाहिँ तपाईँलाई के हुन्छ त प्राइस चाहिँ अब यो लेभल जस्तै हुन्छ है, सो धेरै पछि बल्ल ब्रेकआउट हुन सक्छ है। सो यस्तो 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 ठाउँबाट चाहिँ तपाईँले किन्नुभयो भने धेरै पछि के हुन्छ बल्ल रिकभर हुन सक्छ। सो अहिलेको अवस्थामा यो सिएचएल यो अवस्थामा गएर यो अवस्थामा छ है, तपाईँले बुझ्नु यो अवस्थामा छ, त्यसपछि करेक्सन आउन सक्छ है। सो यसरी सिमिलरली स्विङ हाई लिएर सपोर्ट लिएर माथि गइरहेको अवस्था छ, सिमिलर प्याटर्न आइरहेको छ है। सो स्विङ हाई गएर सपोर्ट लिएर अनि अलि माथि गएर अनि त्यसपछि फेरि एउटा टाइम करेक्सन हुन सक्ने प्रोबेबिलिटी धेरै छ यसमा सिएचएलमा है। सो सिएचएलमा तपाईँले फिबोनाची रिट्रेसमेन्ट लेभल हेर्नुभयो भने 38 भन्दा नि तल आयो, 50% आइसक्यो यसको है। 50% देखि अनि त्यसपछि तल आएको छ, डिलिटै गरेर गरौँ न त। सो यसको स्विङ लो भनेको यसलाई नै मान्नु है, यसलाई नै मान्दाखेरि सो यसको 50% 38 भन्दा नि तल आएर अनि माथि गइरहेको छ अवस्था है। सो यो भनेको इट्स लिटल बिट मोर सेलिङ है। सो विचार गर्नु होला है, अलिकति यो ठाउँमा चाहिँ यो एरियामा चाहिँ रिस्की हुन्छ। तपाईँले यहाँ किन्नु भएको छ भने यो एरियामा सेल गर्नुहोस्, यहाँसम्म पुग्नु पर्यो यो त फर्स्ट है, योसम्म पुग्यो भने बाई चाहिँ हुँदैन। यहाँ किन्नु भएको छ भने बाई हुन्छ। अब तपाईँले बेच्न भ्याउनु भएको छैन भने यो हाईमा यहाँ चाहिँ बेच्ने गर्नुहोस् है। सो जति हाई भयो त्यति नै तपाईँको के हुनसक्छ सेल हुनसक्छ। अनि अर्को कुरो यो हाइड्रोमा बुलिस आउँछ के आउँछ भन्छ है, तर हामीले चाहिँ त्यो चार्ट प्याटर्न हेरेर अनि त्यसपछि बल्ल किनबेच गर्ने हो। बुलिस त आउला होइन, फेरि आउला, कहिले आउला, के आउला, चार्ट प्याटर्न हेरेर क्यान्डल स्टिक हेरेर अनि तपाईँको इन्डिकेटरहरू हेरेर बल्ल हामीले पोजिसन लिन्छौँ है। हामीले जथाभावी पोजिसन चाहिँ लिँदैनौँ है। सो लेट्स ऱ्याप अप टुडे है। तपाईँहरूले यो प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गरेर पोस्ट गर्नुहोस् ताकि मिल्या छ कि छैन है। सो तपाईँले थाहा पाउनु पर्ने स्विङहरू है, स्विङ हाई, स्विङ लो, रिसेन्ट हाई, रिसेन्ट लोजहरू थाहा पाउनु पर्यो तपाईँले चार्टमा है। त्यो पोइन्टहरूलाई जोड्न सक्नु पर्यो। मैले देखाउँदाखेरि त सजिलो तरिकाले देखाएँ, अब तपाईँले त्यही टुल लाउँदाखेरि चाहिँ तलबाट खिच्ने कि माथिबाट खिच्ने त्यो तपाईँको कन्फ्युज हुनसक्छ। प्र्याक्टिस गर्नुहोस्, मिलेन भने फेरि भन्नु होला, म भोलि फेरि गरेर देखाउँछु, फेरि गरेर देखाउँछु। तपाईँहरूले टाइम दिनुभएको छ अनि त्यसपछि फेरि पैसा पनि तिर्नु भएको छ है। सो यत्रो इफोर्ट लगाइसकेपछि एटलिस्ट केही न केही गेन गरेर जानु होला है। सो थ्याङ्क यू अल। हजुर दिउँसो क्लास हुन्छ नि आज 12 बजे। ए मैले मेसेज पठाएको थिएँ ग्रुपमा, हेर्नुभयो कि भएन होइन?